भगवान श्री जगन्नाथको प्राकट्यको कथालाई श्रवण गर्ने प्रयास गरिरहेका छौँ। सर्वप्रथम त भगवान श्री राधा माधव चन्द्रज्यू, गौरनिताई, जगन्नाथ बलदेव सुभद्रा मैया महारानी, शालिग्राम भगवान तथा गौडीय आचार्य वैष्णव परम्पराका सम्पूर्ण महान्तम आचार्यवृन्दहरू, विशेष रूपले श्रील प्रभुपादजी जसले जगन्नाथको महिमालाई हामीसम्म पुर्याउनु भयो र साथसाथै उहाँका अनुयायी सम्पूर्ण शिष्यवृन्दहरू र यहाँ उपस्थित तथा इन्टरनेटका माध्यमबाट कथा श्रवण गरिराख्नुभएका सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको यस कथालाई प्रारम्भ गर्ने अनुमति एवं आशीर्वाद दिन चाहन्छु। हामीहरू भगवान जगन्नाथको दिव्य कथा श्रवण गर्नका लागि उपस्थित छौँ र वास्तवमा हामीहरूले गर्नुपर्ने कार्य पनि यही हो। किनभने शास्त्र भनेको छ 100वटा काम बितिरहेको छ, तपाईँलाई 100वटा काम गर्नलाई एकदम हतार भइरहेछ, कहिले त्यो 100वटा काम सिद्ध्याउनु जस्तो भएको छ भने पनि त्यो 100वटा काम छोडेर भए पनि भोजन गर्नुपर्ने अवस्था छ भने 100वटा कामलाई छोडेर पनि भोजन चाहिँ गर्नै पर्छ। शतम विहाय भोक्तव्यम। अनि 1000वटा काम बितिरहेको छ तर पनि तपाईँले स्नान गर्नुभएको छैन भनेदेखि त्यो 1000 काम छोडेर पनि पहिला के गर्नुहोस्? स्नान गर्नुहोस्। सहस्त्रम विहाय स्नातव्यम। 100 काम छोडेर खानु पर्यो रे, अनि 1000 काम छोडेर नुहाउनु पर्यो, स्नान गर्नु पर्यो। अनि लक्ष्यम विहाय दातव्यम। 1,00,000वटा काम बितिरहेको छ, अब त्यो 1,00,000वटा काम कहिले सिद्ध्याउने थाहा छैन, तर त्यो 1,00,000वटा काम बिते पनि दान दिने मौका यदि अगाडि आइपुगेको छ भनेदेखि पहिले दान दिइसक्नु, त्यसपछि बाँकीको 1,00,000वटा काम गर्नु रे। अनि त्यसपछि अन्तिममा के भनिएको छ? लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजेत। र 1 करोड र 1 कोटीवटा एउटा करोडवटा काम बितिरहेको छ भने पनि करोडवटा कामलाई छोडिदिनुहोस्, पहिला भगवान हरिको भजन सिद्ध्याउनुहोस्, त्यसपछि करोडवटा काम गर्नुहोस् रे। भन्नुहोस् हरे कृष्ण। त्यस कारणले करोडवटा काम छोडेर पनि तपाईँहरू यो रात्रिको जाडो सहेर भए पनि यहाँ भगवान जगन्नाथको कथा सुन्नलाई आउनुभएको छ भने वास्तविक जीवनको लाभ प्राप्त गर्दैछु हुनुहुन्छ भनेर बुझ्नुहोस्। करोडवटा काम बिते बितोस्, केही फरक पर्नेवाला छैन, पछि गर्दा पनि हुन्छ। तर सबभन्दा मुख्य काम हो कोटिम त्यक्त्वा हरिम भजेत। करोडवटा चिज छोडेर पनि भगवान हरिको भजन गर्नुपर्छ। भजन गर्ने भनेको श्रवणम, कीर्तनम, विष्णु स्मरणम, अर्चनम, वन्दनम, दास्यम, साख्यम, आत्मनिवेदनम, सबै नवदा भक्तिमा भगवानको भजन हुन्छ। र त्यसमाथि पनि आज त अत्यन्त महत्त्वपूर्ण दिन पनि रहेको छ। आज श्री सारङ ठाकुरको तिरुभाव दिवस पनि रहेको छ। सारङ ठाकुर को हुनुहुन्थ्यो त भन्दा श्री चैतन्य महाप्रभुका कयौँ पार्षदहरू छन्, त्यसमध्येबाट प्रमुखतम पार्षदहरूमध्येबाट उहाँ गनिनुहुन्छ। तपाईँहरू कोही मायापुरमा नवद्वीप मण्डल परिक्रमामा जानुभएको छ भने मामगाछी भन्ने ठाउँमा हामीहरू जान्छौँ। त्यहाँनिर सारङ ठाकुरको श्रीपाठ छ जहाँ उहाँ निवास गर्नुहुन्थ्यो। र सारङ ठाकुर चाहिँ एकदमै भगवानको शुद्ध भक्त। उहाँले जीवनमा सङ्कल्प लिनु म कसैले पनि शिष्य बनाउनेवाला छैन, म आफ्नो भजन गर्छु, आफ्नो भक्ति गर्छु, आफ्नो नाम जप पुरा गर्छु, यतिकैमा मेरो जीवन बिताउँछु। र मलाई घरबारी केही चाहिएको छैन, एउटा रुख थियो, त्यो रुखमुनि बसेर भजन गर्नुहुन्थ्यो सारङ ठाकुरले। र एक दिन श्री चैतन्य महाप्रभु चाहिँ भ्रमण गर्दै गर्दै सारङ ठाकुरको श्रीपाठमा आउनुभयो र उहाँले देख्नुभयो कि त्यो जुन रुख मुनि बसेर सारङ ठाकुरले चाहिँ भजन गर्नुहुन्थ्यो, रुख के भइसकेको छ? मर्न लागिसकेको रहेछ। रुख मर्न लागिसक्यो, अन्तिम अवस्थामा छ। अनि श्री चैतन्य महाप्रभुले भन्नुभयो, सारङ ठाकुर तिमीले छारी लिएर बस्ने यो रुख त मर्न आँट्यो त, अब के गर्ने यसलाई? अनि सारङ ठाकुरले भन्नुभयो, अब हजुर नै परमेश्वर हुनुहुन्छ, हजुर नै भगवान हुनुहुन्छ, अब हजुरले नै के गर्नुहोस्, मैले त के गर्न सक्छु र? अनि श्री चैतन्य महाप्रभुले गएर त्यो वृक्षलाई आलिङ्गन गरिदिनु भयो।
र आलिङ्गन गर्न साथ महाप्रभुले आलिङ्गन गरेपछि के हुन्छ? महाप्रभु कीर्तन नृत्य गीता वादित्र मार्ध्यान मनसोर सेना रोमाञ्चकम्पा श्रुतरङ्ग भाजो वन्दे गुरो श्री चरणार वृन्दम। महाप्रभुको कीर्तन नृत्य लीलालाई देखेपछि महाप्रभुको साक्षात् आलिङ्गन पाएपछि के हुन्छ? रोमाञ्चक कम्प, शरीरमा रोमाञ्च आउन थाल्छ, एकदमै कम्पन आउन थाल्छ, रौँहरू ठाडा ठाडा हुन थाल्छन्, आँखाबाट आँसुको धारा बग्न थाल्छन् र व्यक्तिले जोड जोडसँग के गर्न थाल्छ? हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे कीर्तन गर्न थाल्छ। यो चैतन्य महाप्रभुको विशेष आशीर्वाद हो। अब सारङ ठाकुरको आँगनमा रहेको रुखलाई चैतन्य महाप्रभुले आलिङ्गन गरिदिनु भयो, पुनर्जीवित गरिदिनु भयो र चैतन्य महाप्रभुले के भन्नुभयो? अब यो रुखको मृत्यु हुनेवाला छैन। आजको दिनसम्म पनि तपाईँहरू सारङ ठाकुरको घर जानुभयो भनेदेखि त्यो रुख त मर्ने अवस्थामा पुगिसक्यो, भित्रबाट पुरै खोक्रो छ, केही छैन, पुरै त्यो बिच्चको हुन्छ नि, के भन्छ बिच्चको भागलाई? फेद, रुखको फेद भित्रबाट पुरै खोक्रो छ, तर पनि पातहरू पुरा हरियो भएर पलाएर आउँछ आजको दिनसम्म पनि। किन कि चैतन्य महाप्रभुले आलिङ्गन गर्नुभएको थियो, महाप्रभुको कृपा प्राप्त भएको वृक्ष हो। र सारङ ठाकुरलाई चैतन्य महाप्रभुले भन्नुभयो यो रुखलाई त मैले जागृत गराइदिएँ, अब तपाईँ पनि वृद्ध हुँदै हुनुहुन्छ, रुख त वृद्ध भएको थियो, मैले युवाले बनाइदिएँ, हजुर पनि वृद्ध हुँदै हुनुहुन्छ, हजुरले पनि अब के गर्नु पर्यो? शिष्यहरू बनाउनु पर्यो। किन भन्दा एक त अब हजुरको पनि सेवा गर्न पर्छ वृद्ध हुँदै गएपछि, र अर्को के छ त भन्दा हजुरले जुन विग्रहको आराधना गर्नुहुन्छ, जुन राधाकृष्ण भगवानको सेवा गर्नुहुन्छ, हजुर पश्चात फेरि त्यो डिटीको सेवा कसले गर्ने त? हजुरको शिष्यहरू भयो भने न त्यो विग्रहको आराधना निरन्तर चलिरहेको छ, नत्र त फेरि के हुन्छ? विग्रहलाई सबैले चाहिँ व्यवस्था गर्छन्, अनि त्यो विग्रह कहाँ हुन्छ, के हुन्छ, भत्किन्छ, मन्दिर फुट्छ, अनि कसैले पनि पूजा नगरिसकेपछि त यो त अवस्था खराब हुन्छ। त्यस कारणले त्यसको कारणको लागि पनि हजुरले शिष्य बनाउनु पर्यो। उहाँले भन्नु म त कसैलाई शिष्य बनाउने इच्छामा छुइनँ, म एक्लो भजन गर्छु, त्यही नै ठिक छ, तर महाप्रभुले भन्नुभयो मेरो आदेश हो तिमीले जसरी पनि शिष्य बनाउनु। र सारङ ठाकुरलाई आदेश दिइसकेपछि चैतन्य महाप्रभुले भन्नुभयो भोलि बिहान सबेरै उठेर तपाईँले जसलाई सबैभन्दा पहिला भेट्नुहुन्छ, प्रथम व्यक्ति जसलाई भेट्नुभयो उसैलाई तपाईँको शिष्य बनाउनुहोस्। सारङ मुरारी ठाकुरले भन्नुभयो ल ठिक छ, हजुरले आदेश दिइहाल्नुभयो, म जसलाई सुरुमा भेट्छु उसैलाई शिष्य बनाउँछु। बिहान सबेरै उठ्नु भयो र स्नान गर्नका लागि भनेर गङ्गामा जानुभयो। गङ्गा नदी नजिकै छ र गङ्गामा स्नान गर्नलाई जानुभयो। गङ्गा स्नान गरेर जसै उहाँ चाहिँ डुबुल्की लाएर बाहिर निस्किनु भयो, माथि गङ्गाबाट एउटा लास बगेर आउँदै रहेछ। लास चैतन्य महाप्रभुले के भन्नुभएको थियो? जसलाई सबभन्दा सुरुमा भोलि बिहान उठ्ने बित्तिकै भेट्नुहुन्छ उहाँलाई नै शिष्य बनाउनु। प्रथम भेट भयो एउटा लाससँग। र सारङ ठाकुरले के गर्नुभयो त भन्दा त्यही लासको कानमा गएर मन्त्र फुक्नु भयो। कुन मन्त्र फुक्नु भयो थाहा छ तपाईँहरूलाई? हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। र यो मन्त्र कानमा प्रवेश गर्न साथै त त्यो लास फेरि जीवित भयो, किनकि शुद्ध भक्तको मुखारविन्दबाट निस्केको मन्त्र हो नि त। तसर्थ तुरन्त लास जागृत भयो र लास जागृत भएर ओहो ओहो मेरो त मृत्यु भइसकेको थियो, तर सारङ ठाकुरको कृपाले गर्दाखेरि, उहाँले भन्नुभएको मन्त्रको कारणले गर्दाखेरि म पुनर्जीवित भएँ र गएर आफ्नो गुरुदेवको चरणको मलाई दण्डवत गर्नुभयो। गुरुदेव अब यो जीवन हजुरको हो। तिम्रो नाम के हो बाबु? मेरो नाम मुरारी हो। अनि तिमी कसरी कसरी मर्यौ त भन्दा मेरो चाहिँ मातापिताले विवाह निश्चित गरिदिनु भएको थियो, यस्तो यस्तो ठाउँमा मेरो विवाह हुनेवाला थियो, यस्तो यस्तो थियो, मलाई खासै विवाह गर्ने इच्छा पनि थिएन, जबरजस्ती गर्दै हुनुहुन्थ्यो। अनि त्यतिकैमा अचानक एक दिन म गङ्गा नजिकै जाँदा सर्पले टोक्यो, अनि मेरो मृत्यु भयो। अब म मरेँ भनिसकेर मान्छेहरूले मेरो लासलाई गङ्गामा फ्यालिदिएका थिए। अब त्यो लास बग्दा बग्दै आएर हजुरको चरणमा पऱ्यो र हजुरको मन्त्रद्वारा म फेरि जीवित भएँ। त्यस कारणले यो जीवन अब हजुरको हो। अब म आफ्नो जीवन गुरुदेवलाई दिन चाहन्छु। चक्षुदान दिलो जै जन्मे जन्मेर प्रभु सही। जसले हामीहरूलाई
दिव्य ज्ञानको आँखा चक्षु दिएर हाम्रो जीवनलाई वास्तविक मृत्युको सागरबाट बचाएर चाहिँ हामीलाई भगवानको धाममा जाने मार्ग देखाउँदै हुनुहुन्छ। उहाँ नै गुरुदेवको लागि जन्म जन्मान्तरसम्म हामीले आफ्नो जीवन समर्पण गर्नुपर्छ। र मुरारीले भन्नुभयो अब यो जीवन हजुरको हो र उहाँले मन्त्र दीक्षा दिनुभयो, शिक्षा दिनुभयो। अब गुरुदेवको आश्रममा बसेर चाहिँ उहाँ धेरै दिनसम्म बिताउँदै जानुभयो र बिस्तारै बिस्तारै के भयो त यो हल्ला त सबैतिर फैलिँदै जान्छ कि सारङ ठाकुरले के गर्नुभयो, एउटा लासलाई दीक्षा दिएर उसलाई जीवित गराइदिनु भयो। र यसै कारणले गर्दाखेरि सारङ ठाकुरको नामै अब पछि गएर व्यक्तिहरूले के भन्न थाले, सारङ ब्र्याकेटमा मुरारी ठाकुर, सारङ मुरारी ठाकुर भनेर चिनिन्छ उहाँलाई। उहाँको शिष्यको नामबाट चाहिँ गुरुदेव अझै प्रख्यात हुनुभयो। र बिस्तारै गाउँका मान्छेहरूलाई हल्ला फैलिँदै गएर के भयो त भन्दाखेरि उसका मातापिताले पनि थाहा भयो हाम्रो छोरा त फेरि जीवित भएछ। अब त मातापिता सबैजना आए, हेर घर तिम्रो उहाँ बिहे गरेर आउनको लागि यस्तो व्यवस्था गरेछ, सबै कुरा रेडी गरेर राखेको छ, अब तिमीले गएर त्यहाँ यस्तो यस्तो गर्नुपर्छ। तर उहाँले मातापितालाई हात जोडेर भन्नुभयो मलाई क्षमा गर्नुहोस् मातापिता, अब यो तपाईँहरूले जन्म दिएको जुन चाहिँ मुरारी थियो त्यो मुरारी मरिसक्यो। यो जुन मुरारी तपाईँहरूले देख्नुभएको छ यो सारङ ठाकुरको कृपाले गर्दा आशीर्वादले गर्दा जन्म लिएको मेरो दोस्रो जन्म हो। त्यस कारणले तपाईँको छोरो मुरारी त मरिसक्यो। अब यो जीवन आफ्नो सर्वस्व म के गर्छु, मेरो गुरुदेवलाई समर्पण गर्छु भनेर भन्नुभएको थियो। र सारङ ठाकुरको आशीर्वादले गर्दा पछि गएर उहाँ एकदम महानतम भक्त बन्नुभयो। यतिसम्मको वर्णन छ कि पछि गएर उहाँले बाघहरूलाई समेत पनि कीर्तनमा नचाउनुहुन्थ्यो। जस्तो चैतन्य महाप्रभुले झारीखण्डमा नचाउनुहुन्थ्यो नि बाघ भालुलाई। हामीहरूले पोहोर एकचोटि गौरलीला सुनेको थियौँ गौर पूर्णिमामा, होइन? त्यतिखेर हामीहरूले महाप्रभुको झारीखण्डको यात्रा सुन्दै थियौँ है। के भएको थियो अरे, महाप्रभुको पछाडि पछाडि बाघहरू आउँदै थिए। चैतन्य महाप्रभुले बाघको पुच्छालाई टेक्नु भयो अनि के भयो, बाघले टोक्यो महाप्रभुलाई? टोकेन। महाप्रभुले कृष्ण कृष्ण कीर्तन गर्नु भनेर आदेश दिनुभयो र बाघले कृष्ण कीर्तन गरेर नाच्न थाल्यो अनि हरिण पनि नाच्न थाल्यो। र नाच्दा नाच्दै के भयो, एउटा श्लोक लेखाएको थियो बोर्डमा, याद छ कसैलाई? व्याघ्र मिग्र अन्यो अन्य करे आलिङ्गन, मुखे मुखे दिया करे अन्योन्य चुम्बन। यस्तो श्लोक पढेको थियौँ है हामीले सबैजनाले। त्यतिखेर बाघ र मृगले के गरे अरे, एकअर्कालाई आलिङ्गन गर्न थाले र मुख मुख जोडेर चुम्बन गर्न थाले अरे। त्यो चाहिँ त्यो महाप्रभुको कृपा हो। यसरी सारङ मुरारी ठाकुरले पनि जब चाहिँ मुरारीलाई शक्ति सञ्चारित गरिदिनु भयो तत्पश्चात मुरारीले बाघहरूलाई पनि कीर्तन नचाउनुहुन्थ्यो। घाँटीमा त यत्रो लामो त्यो पाइथन सर्पलाई लिएर घुम्नुहुन्थ्यो अरे, आफ्नो चेला बनाइसक्नु भयो त्यसलाई पनि कीर्तन गराउनुहुन्थ्यो। त यस्तो यस्तो शक्ति सामर्थ्य भगवानको भक्तहरूमा हुने गर्दछ। र आज उनै महान्तम आचार्य सारङ ठाकुरको चाहिँ तिरुभाव दिवस छ। त्यसैले हृदयदेखि हामीहरूले उहाँलाई चाहिँ प्रार्थना गर्न सक्छौँ। उहाँको आशीर्वादले अनुकम्पाले हामीले बाघलाई, पाइथनलाई, अजिङ्गरलाई भक्त बनाउन सके पनि कमसेकम कलियुगी मान्छेहरूलाई त भक्त बनाउन सक्ने सामर्थ्य हामीलाई दिनुहोस्। र हामीहरूको मन्त्रले लास उठ्न नसके पनि कम्तीमा जिउँदा लासहरू छन् नि मान्छेहरू कलियुगमा, त्यस्ता जिउँदा लासहरूको कानमा गएर हामीहरूले हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे तिनीहरूले भगवानको कीर्तनमा लिएर आउन सकौँ भनेर आशीर्वादको याचना माग्नुपर्छ यस्तो आचार्यहरूसँग कि उहाँहरूको आविर्भाव तिरुभाव दिवसको दिनमा उहाँहरू अत्यन्त कृपामय हुनुहुन्छ। उहाँ चाहिँ कृपा गर्नको लागि तत्पर हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामीहरू सधैँभरि यस्तो दिवसहरूमा प्रार्थना गर्नुपर्छ, पुकार गर्नुपर्छ र उहाँको आशीर्वादले अनुकम्पाले हामीहरूमा त्यो शक्ति गुरु शिष्य परम्पराको माध्यमबाट सञ्चारित हुने गर्दछ। अब भगवान जगन्नाथको दिव्य लीला श्रवण गर्दैछौँ र त्यसै अनुक्रममा हिजो त इन्द्रदुम्न महाराजले नीलमाधव भगवानको दर्शन गर्न सक्नु भएन र शिवजी र नारद मुनिको आदेश अनुसार के गर्नुभयो, 1000वटा अश्वमेध यज्ञ सम्पन्न गर्नुभयो र यज्ञ कुण्डबाट नृसिंहदेव प्रकट हुनुभयो र तत्पश्चात उहाँले एउटा स्वप्न देख्नुभयो 1000वटा यज्ञ पुरा हुने बेलामा। त्यो स्वप्नमा के देख्नुभयो, श्वेतद्वीप धामको दर्शन गर्नुभयो जहाँ दुधको सागरमाथि भगवान अनन्त शेषमाथि भगवान शयन गरिराख्नु भएको थियो
र लक्ष्मीदेवीले उहाँको पाद सम्मान गरिराख्नु भएको थियो। अनन्त शेषमाथि भगवान्ले विश्राम गर्दै हुनुहुन्थ्यो। पछाडिपट्टि गरुड देव चाहिँ हात जोडेर आज्ञाको प्रतीक्षामा हुनुहुन्थ्यो। र यो सपनाको बारेमा वर्णन गरिसकेपछि भगवान्ले तपाईँलाई दर्शन दिनुहुनेछ। एउटा रूपमा होइन, 4वटा रूपमा। र भगवान्ले नै निर्देशन दिनुभयो समुद्र तटमा गएर मुढाहरू लिएर आउने, र तिनै मुढाहरूलाई चाहिँ विश्वकर्मा स्वयं आएर वृद्ध रूप धारण गरेर उहाँले चाहिँ ती मुढाहरूबाट विग्रहको निर्माण गर्नुभयो। तर गुण्डिचा महारानीको आग्रहद्वारा के भयो, 15 दिनमा ढोका खोलिसकेपछि भगवानको रूप अपूर्ण भएको थियो। यहीँसम्म पुगेको थियो होइन हिजो हामीहरू। अनि महाराज त एकदम रुन थाल्नुभयो, कराउन थाल्नुभयो। हो मेरो कारणले गर्दाखेरि भगवानको रूप अपूर्ण भयो, भगवानको हात बन्न पाएन, भगवानको चरण बन्न पाएन, भगवानको मुखारविन्द राम्रोसँग निर्माण हुन पाएन, म महापापी हुँ, म बाँचेर पनि काम छैन, मेरो मृत्यु हुनु ठिक छ भनेर भन्दै थियो। त्यतिखेर नारद मुनिले आएर सान्त्वना दिनुभयो र भन्नुभयो कि यो भगवानको रूप के हो, अपूर्ण छैन, यो त के छ, परिपूर्ण छ, परिपूर्ण छ, मोस्ट पर्फेक्ट, मोस्ट कम्प्लिट छ। किन, कसरी मलाई बताउनुहोस्। अब नारद मुनिले बताउनु भयो कि म तपाईँलाई बताउँछु भगवान् जगन्नाथको यस्तो रूप किन भयो भनेर। तर एकदमै ध्यान दिएर सुन्नुपर्छ, किनभने इन्द्रधुम्न महाराजलाई एकदम टेन्सन भइरहेछ, मेरो कारणले गर्दाखेरि यहाँ गल्ती भयो, मिस्टेक भयो, भगवानको रूप पूर्ण हुन सकेन भनेर। नारद मुनिले बताउनु भयो एकचोटिको समयमा भगवान् श्रीकृष्ण जब वृन्दावन, हिजो हामीले वृन्दावनकै केही लीलाहरू श्रवण गरिरहेको थियौँ है, भगवान् श्रीकृष्णको वृन्दावन लीलाहरू। वृन्दावनबाट भगवान् श्रीकृष्ण जब वृन्दावन छोडेर मथुरा जानुभयो, कोसँग जानुभएको रे, कोसँग जानुभएको कृष्ण, अक्रूरसँग है, अक्रूरजीले लिएर जानुभयो नि। अनि तत्पश्चात त ब्रजवासीहरू यता भगवान् श्रीकृष्णको विरहमा दिनरात रुनुहुन्छ र कृष्णलाई पनि निरन्तर रूपमा ब्रजवासीहरूको याद आइरहेको छ। र आफ्नो सन्देशवाहक बनाएर उद्धवजीलाई पठाउनु भयो, तर पनि कृष्णलाई सान्त्वना मिलेको छैन। र केही वर्षसम्म मथुरामा बसिसकेपछि फेरि भगवान् श्रीकृष्णले द्वारका नगरीको निर्माण गर्नुभयो र द्वारकामा गएर निवास गर्नुभयो। र भगवानको विवाह भयो, भगवानको विवाह भयो। कतिजना भगवानका पटरानीहरू थिए रे, 16,108। र ती सम्पूर्ण पत्नीहरू परम सुन्दरी थिए, परम दक्ष थिए, हर गुणले सुशोभित थिए र प्रत्येक तरिकाले भगवान् श्रीकृष्णको पूर्ण रूपले सेवा गरिरहेका थिए। उहाँहरूले भन्दा सुन्दर सेवा गर्न सक्ने पत्नीहरू संसारमा कोही पाउन सकिँदैन। त्यस्तो परिपूर्ण रूपले भगवान् श्रीकृष्णको सेवा गर्थे। तर पनि रातिको समयमा जब भगवान् श्रीकृष्ण विश्राम गर्नुहुन्थ्यो नि, अचानक कृष्णको मुखबाट राधे आउँछ, कहिले गोपी भन्नुहुन्छ, कहिले आफ्ना सखाहरूलाई सम्झिनुहुन्छ, कहिले यशोदा माता भनेर झस्किनुहुन्छ, कहिले नन्द महाराज भनेर एकदमै 81 उहाँलाई झट्का लागे जस्तो अनुभूति हुन्छ। अनि ती पटरानीहरूलाई लागिरहेको छ हामीहरू यति राम्रो तरिकाले भगवान् श्रीकृष्णको सेवा गर्दैछौँ, तर भगवान् श्रीकृष्णलाई त, भगवान् श्रीकृष्णको मनमा त वृन्दावनवासीहरूको निवास छ। रातिमा पनि उहाँहरूकै सपना देख्नुहुन्छ, उहाँहरूकै बारेमा दिनरात चिन्तन गर्नुहुन्छ। उहाँ कस्तो चाहिँ प्रेम होला ब्रजवासीहरूको, र भगवान् श्रीकृष्णको त्यो बाल लीला कस्तो चाहिँ होला त, जसलाई कृष्णले आजसम्म बिर्सिन सक्नु भएको छैन। कस्तो कस्तो होला त्यो वृन्दावनको लीला, एकदमै एकदमै जानकारी पाउने इच्छा भगवानका पटरानीहरूलाई भयो। र उहाँहरूले चाहिँ अब रिसर्च गर्नुभयो, कसले हामीलाई भगवान् श्रीकृष्णको बाल लीलाहरूको बारेमा जानकारी दिएला त भनेर जानकारी खोज्नु भयो। अनि द्वारकामा एकजना यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले भगवान् श्रीकृष्णको सम्पूर्ण बाल लीलाको दर्शन गर्नुभएको थियो। त्यो को? बलरामजीको माताश्रीको नाम हो रोहिणी, होइन? रथ यात्रामा हामीहरूले देवकी नन्दन जय जगन्नाथ, रोहिणी नन्दन जय बलदेव भन्छौँ नि, होइन?
रोहिणी माताको पुत्र हुनुहुन्छ र रोहिणी त बलरामजी सँगसँगै वृन्दावनमा हुनुहुन्थ्यो र भगवान श्रीकृष्ण बलरामको सबै बाल लीलाको दर्शन गर्नुभएको थियो आफ्नो आँखाले लाइभ। त्यसकारणले समस्त 16,108 जना पटरानीहरूले हात जोडेर रोहिणी मातालाई बिन्ती गर्नुभयो कि हजुरले भगवान श्रीकृष्णको वृन्दावनको लीला हामीलाई सुनाउनु पर्यो। वृन्दावनमा कस्तो अद्भुत लीला भगवान श्रीकृष्णले गर्नुहुन्थ्यो त्यो लीलाको श्रवण हामीलाई गराउनुहोस्। रोहिणी माताले भन्नुभयो, ओहो हजुरको हृदयमा भगवान श्रीकृष्णको वृन्दावन लीलाहरू श्रवण गर्ने इच्छा जागृत भएको, अहो शुभ, अति शुभ, अति शुभ, एकदम राम्रो। म पनि यो सम्पूर्ण लीलाहरूलाई दर्शन गरेकी छु, त्यस कारणले वर्णनको लागि एकदम उत्सुक छु। तर समस्या के छ भनेदेखि जब म यो लीला कथा श्रवण गराउन थाल्छु, भन्न थाल्छु, त्यसपछि कृष्ण बलरामले पनि आएर सुन्न थाल्नुहुन्छ र उहाँहरू आएर आफ्नो लीला सुन्नुभयो भने यहाँ समस्या खडा हुन्छ नि। त्यस कारणले केही न केही व्यवस्था गर्नुहोस् ताकि कृष्ण बलरामले चाहिँ नसुन्ने बेलामा म तपाईँलाई सुनाउँछु। ठिक छ। कृष्ण र बलराम एक दिन चाहिँ सुधर्म सभामा मिटिङको लागि भनेर जानुभएको थियो। त्यही दिनमा पारेर एउटा विशेष हलमा व्यवस्थापन मिलाउनु भयो र सबै पटरानीहरू कतिजना थिए अरे 16,108वटा जट्टा आसन लागेको छ र सबजनाले माता रोहिणीलाई माथि सिंहासनमा विराजमान गराउनु भयो। ल बताउनुहोस् कृष्णको वृन्दावन लीला बताउनुहोस्, हामी कृष्णको वृन्दावन लीला सुन्न चाहन्छौँ। कृष्णको वृन्दावन सम्बन्धी लीलाहरू कस्ता छन् भन्दा सुरानाम मुयन्ती यत सूर्य, देवताहरूलाई पनि मोहमा पार्ने खालका छन्। त्यसकारणले म कृष्णको लीला त सुनाउँछु, तर एकदमै सावधानी है। कृष्ण बलराम आउनुहुन्छ किन कोही हेर्नको लागि हामीलाई गेटपाले चाहिन्छ। कसलाई राख्ने त गेटपाले? अनि सबैजनाले विचार गर्नुभयो अब कृष्णलाई रोक्न सक्ने सामर्थ्य कसको छ र यहाँ? कृष्ण बलराम आइसकेपछि रोक्न सक्ने एकजना मात्रै व्यक्तित्व हुन्छ, उहाँको बहिनी को भन्दा सुभद्रा माता। र सुभद्रा मातालाई लगेर गेटमा राखिदिनु भयो। तपाईँले गेट पालेको कार्य गर्नु पर्यो र हात दुईतिर यसरी ट्याक्क छेकेर उहाँ बस्नुभएको छ। गेटबाट कोही भित्र छिर्न पाउँदैन। र रोहिणी माताले भगवान श्रीकृष्ण र बलरामको तोका चरितम अद्भुतम, अद्भुत बाल लीलाको चर्चा गर्न थाल्नुभयो। भगवान कृष्ण बलराम जब चाहिँ अलिकति ठुलो हुनुभयो, त्यो हात र घुँडा टेकेर हिँड्न थाल्नु भने त्यस समयदेखि ओहो उहाँहरूको उपद्रव सुरु। कहिलेकाहीँ गएर के गर्नुहुन्थ्यो, त्यो धारिलो सिङ भएको जनावरहरूलाई जिस्काउनुहुन्थ्यो, अनि लखड्थे। अनि त्यसपछि भागाभाग कहिले गएर आगोलाई सम्म खोज्ने, कहिले कुवामा हामफाला खोज्ने। अनि ब्रजवासीहरूको त 24 घन्टा चिन्तन, आफ्नो काम धाम सब छोडेर यिनीहरूले केही गर्छन् कि आगो पो समाउने हो कि कुवामा हाम फाल्ने पो हो कि भनेर उनीहरूको पछि लागेर बस्न पर्थ्यो। अनि माता यशोदाले चाहिँ भगवान श्रीकृष्णको चरण कमलमा त्यो छिङछिङ बज्ने त पाउजु हुन्छ नि, पाउजु लगाइदिनु भएको छ। अनि भगवान श्रीकृष्ण जब त्यो हिँड्नुहुन्छ बिस्तारै बामे सर्दै, त्यो पाउजुको आवाज बज्छ र बजिसकेपछि कृष्णलाई एकदम आनन्द आउँछ र त्यो आवाज सुन्नको लागि कृष्ण अझै हिँड्नुहुन्छ। जति हिँड्नुहुन्छ त्यति आवाज आउँछ र जति आवाज आयो त्यति कृष्ण हिँड्दै जानुहुन्छ। र यस्तो अद्भुत लीला देखेर एकदम परम मग्न भएर भगवानका पटरानीहरू श्रवण गर्दै थिए। एक दिन त के भयो थाहा छ? रोहिणी माताले सुनाउँदै हुनुहुन्छ यो कथा। फेरि उता इन्द्रधुम्न महाराजलाई सुनाउँदै हुनुहुन्छ नि नारद मुनिले, त्यो सम्झिँदै गर्नु। अनि एक दिन भगवान कृष्ण बलरामले त्यो बाछा त्यो आँगनमा खेलिरहेको थियो, अचानक गएर बाछाको पुच्छर समाउनु भयो। अब पुच्छर समाएपछि बाछा आँतियो। हेर्नुहोस् बाछाको पुच्छर कसैले समाउनु भएको छ? बाछाको अलिकति नजिक जान पाएन, उफ्रेर कहाँ दौडी टाढा भएको छ। अब त्यो सानो बालकले जब बाछाको पुच्छर समाउनु भयो त्यसपछि त बाछा उफ्रेर भाग्न थाल्यो। अब भगवान कृष्ण र बलराम त सानो उहाँहरूलाई त अब झन् जोडले समाउनु भयो, किनकि डर लाग्यो नि त लड्छु कि भए भनेर। अनि त त्यो वृन्दावनको भूमिमा जहाँ चाहिँ ती गाईहरूको गोबर परेको छ, माटो छ, हिलो छ, त्यो हिलोमा त पुरा स्किप्लेट स्केटिङ चलिरहेछ, पुरा पुच्छर समाउनु गएको छ। बाछा डराइरहेको छ, कृष्ण झन् डराउनु भएको छ। अनि पुच्छर छोड्नु न, अनि बाछाले पुरा सबैतिर चाहिँ के भइरहेछ घिसार्दै लिएर गइरहेको छ। यसरी कृष्ण बलरामको अद्भुत लीला प्रदर्शनी भइरहेको थियो। यस्तो आनन्द आइरहेको थियो। अनि कहिलेकाहीँ बेलामा त असुरहरू आउँथे, कहिले त सकाटासुर आयो, कृष्णलाई एक लाती दिएर उचालिदिनु भयो। कहिले बकासुर आयो, त्यो बकासुरको मुख च्यातिदिनु भयो। अनि एक दिन त थाहा छ एउटा असुर आएको थियो अघासुर भन्ने। अनि अघासुर राक्षस जब आयो नि, त्यसले त एउटा विशाल सर्पको रूप धारण गरेर आएको, अजिङ्गरको। र उसको मुख कत्रो थियो भन्दाखेरि उसको तल्लो ओठलाई भुइँमा टाँसेको थियो भने माथिल्लो ओठले आकाशको बादललाई छोइरहेको थियो, त्यस्तो ठुलो विशाल मुख।
र वृन्दावनका भगवानका सखाहरू त बाछा चराउन गएका थिए नि कृष्णसँग। उनीहरू त ओहो कस्तो सुन्दर गुफा रहेछ वृन्दावनमा, आजसम्म हामीले दर्शनै गरेका थिएनौँ, जाउँ जाउँ यो गुफाभित्र जाउँ भनेर सबजना नाच्दै खेल्दै उफ्रिँदै जाँदै। अनि कोही सखाले भन्छ, ए यो त सर्पको मुख जस्तो छ त, यहाँभित्र छिर्न हुँदैन भन्छ। अर्कोले सर्पको मुख हुन्छ, यस्तो सुन्दर गुफा छ ल हेर यहाँ, आहा। अनि यो सेतो सेतो के हो, सर्पको दाँत होइन? होइन, राम्रो खालको गुफामा त भित्र साधु सन्त बस्छन्। अनि यो रातो जिब्रो जस्तो के हो नि यो? अरे तिमीलाई थाहा छैन, साधु सन्तहरूले अरू भक्तहरूलाई स्वागत गर्नलाई रेड कार्पेट ओछ्याएको हामीलाई स्वागत गर्नलाई। अनि रेड कार्पेटमाथि टेक्दै गए सबै सखाहरू, उताबाट भगवान् कृष्णले माथिबाट हेर्दै हुनुहुन्छ, भित्र टेक्दै कोही हाँस्दै गाउँदै। अनि त्यो आफ्नो खानेकुराहरू कसैले रुखमाथि झुन्डाइदिए, कसैले कहाँ झुन्डाइदिए, कसैले त्यही सर्पको दाँतको त्यो यस्तो अङ्कुशी जस्तो हुन्छ नि त्यसैमाले अड्काइदिए। कोही भित्र पुरा नाच्दै खेल्दै गइरहेछन्। अरे यो सर्प भयो भने के गर्ने? अरे भयो भने के छ र पछाडिबाट बकारी आउँदैछ नि, बकासुरलाई जसरी मारे त्यसरी अगासुरलाई पनि मारिदिइसकेको चिन्ता। हामी भित्र गएर साधु सन्तको दर्शन गर्ने भित्र सब भगवानका सखाहरू अगासुरको मुखभित्र प्रवेश गरे। र अगासुरको मुखभित्र प्रवेश गरी श्री कृष्णले देख्नुभयो मेरा सारा मित्रहरू त भित्र छिर्नु भयो, अब म पनि छिर्नु पऱ्यो, के गर्ने? यिनीहरूको रक्षा त गर्नै पऱ्यो। र अगासुर त यही प्रतीक्षामा थियो, कहिले कृष्ण आउनुहुन्छ र म मुख बन्द गर्छु। र भगवानले विचार गर्यो मेरा सारा सखाहरू त अगासुर, अग भनेको संस्कृत भाषामा पापलाई अग भन्छ। र भगवानले विचार गर्नुभयो रे मेरा भक्तहरू मेरा सखाहरू यदि पापै भित्र प्रवेश गरेका छन् भने पनि त्यो पापबाट निकाल्ने जिम्मेवारी मेरो हो, त्यसको लागि म स्वयं पापभित्र छिर्न किन नपरोस्, म तिनीहरूलाई निश्चित रूपले निकाल्छु भन्ने शिक्षा दिँदै हुनुहुन्छ। र कृष्ण पनि अगासुरको मुखभित्र प्रवेश गर्नुभयो। र प्रवेश गरिसकेर जसै कृष्णले भित्र छिर्ने बित्तिकै त अगासुरले ढपसँग मुख बन्द गरिदियो। भित्र पुरा अन्धकार न अन्धकार छ, सब सखाहरू बाछाहरू अगासुरको पेटभित्र। र त्यो पेटभित्र तपाईँहरू कसैले चाहिँ यो डिस्कभरी च्यानलमा कसैले यो सर्पले अजिङ्गरले खाना खान्छ हेर्नुभएको छ कसैले? उसको शरीरभित्र अनेक किसिमका मांसपेशीहरू हुन्छन्। र त्यो मांसपेशीहरूलाई बटारेर त्यो अजिङ्गरले जब हरिणलाई, खरायोलाई अथवा जङ्गलका सानतिना जनावरहरू हुन्छ नि, स्याल यस्ता, सिङ्गै निल्छ क्या, एकचोटि चपाउँदैन। सिङ्गै निल्छ र भित्र गएर आफ्नो जिउले बटारेर र त्यहाँभित्र अनेक किसिमका एसिडहरू हुन्छन्। त्यो एसिडहरूले आएर पोल्न थाल्छ र त्यो पग्लिन्छ, त्यसपछि उसले पचाउँछ। यसरी उसको शरीर अब बटार्न थाल्यो। भगवानका सखाहरू त भित्रै त्यहाँ मृत प्राय सबै मरि नै सकेका थिए। र कृष्णलाई पनि यसरी चेपेर मार्छु भनेर चिन्तन गर्दै थियो। तर भगवान श्रीकृष्णको बारेमा वेदमा लेखिएको छ, अणुर अणियान महतो महियान। यो संसारमा सबैभन्दा ठुलो चिज के होला? सबभन्दा ठुलो भनेर यदि हामीले क्यालकुलेसन गर्दै जाने हो, खोज्दै जाने हो भने भगवानभन्दा ठुलो चिज संसारभरि कोही पनि छैन। र त्यस्तै गरी यो संसारमा सबैभन्दा सानो, सबभन्दा सानो चिज के होला भनेर हामीले खोज्छौँ भने भगवानभन्दा सानो चिज अरू केही पनि पाउन सक्दैन। अण्डान्तरस्थ परमाणु च यन्तरस्थम, परमाणुभित्र पनि भगवानको उपस्थिति छ। त्यस कारणले भगवानले त्यहाँभित्र गएर आफ्नो रूपलाई फुलाउन थाल्नुभयो, विस्तार गर्न थाल्नुभयो। र अगासुरले कृष्णलाई चेप्ने विचार गर्दै भित्रबाट कृष्णले अगासुरलाई चेप्दै हुनुहुन्छ। र कृष्णले आफ्नो शरीर यति फुलाउनु भयो कि अगासुरको पेट फुट्यो। र त्यहाँबाट भगवान श्रीकृष्ण बाहिर निस्किनु भयो, सारा सखाहरूलाई पनि बाहिर निकाल्नु भयो। र अगासुरको आत्मा चाहिँ आकाशमा गएर केही बेरसम्म नाचिराख्यो र आएर फेरि भगवान श्रीकृष्णको चरणभित्र प्रवेश गर्यो। अब सारा देवताहरूले चाहिँ आकाशमा बाजा बजाउन थाले, खुब खुसियाली मनाउन थाले, रमाइलो गर्न थाले, वाह वाह वाह, सबले थप्पडी पिट्न थाले, सबजनाले चाहिँ आश्चर्यचकित भए। अनि त्यही समयमा ब्रह्माजीको सत्यलोकमा आवाज पुग्यो। ब्रह्माजी आफ्नो श्वान विमानमा चढेर आउनुभयो र उनीहरू के भइरहेछ यहाँ? किन बाजा बजेको? कृष्णले अगासुरलाई मार्नुभयो। कृष्णको भन्दा पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ। अरे मैले छुट्याइछु नि त, म पनि हेर्न पर्यो अगाडि के हुँदो रहेछ। र ब्रह्माजी आफ्नो श्वान विमानमा चढेर आउनुभयो र तलै बसेर हेर्न थाल्नुभयो। भगवान श्रीकृष्णले आफ्ना मरिसकेका सखाहरूलाई आफ्नो अमृत वर्षिणी दृष्टिद्वारा फेरि पुनर्जीवित गरिदिनु भयो। भगवानको आँखामा यस्तो शक्ति छ जसले के गर्न सक्छ? मरिसकेका जीवात्माहरूलाई पनि फेरि पुनर्जागृत जीवित गराइदिन सक्ने सामर्थ्य भगवानको आँखामा छ।
त्यसकारणले हामी भगवानको मन्दिरमा दर्शन गर्न आउँछौँ भने पनि त्योभन्दा बढी महत्त्वपूर्ण भगवानले हाम्रो दर्शन गर्नुहुन्छ। हाम्रो यो फुटेको आँखाले, यो संसारिक आँखाले भगवानको के दर्शन गर्न सक्छ? तर भगवानले हामी माथि छड्के दृष्टि राखिदिनु भयो भने हाम्रो जीवनको कल्याण हुन्छ। हाम्रो गुरुदेवले एउटा सूरदासी महाराजको कथा सुनाउनुहुन्थ्यो। वृन्दावनमा एकजना सूरदासी हुन्थ्यो, उहाँको आँखा थिएन र हरेक दिन बाँके बिहारीको दर्शन गर्न जानुहुन्थ्यो, प्रत्येक दिन, एक दिन नबिराइकन। अनि एक दिन त गोस्वामी बालकहरूले सोध्नुभयो, सूरदासजी हजुर बाँके बिहारीको दर्शन गर्न आउनुहुन्छ हरेक दिन, हजुरको त आँखा जो छैन है, तपाईँले के दर्शन गर्नुहुन्छ र? अनि उहाँले के भन्नुभयो थाहा छ? हो, मेरो त आँखा छैन र मेरो आँखा भए तापनि मैले बाँके बिहारीलाई के देख्न सक्ने सामर्थ्य राख्थेँ र, तर बाँके बिहारी त अन्ध हुनुहुन्न नि, उहाँले त मलाई देख्नुहुन्छ नि। ओहो, आज यो भक्त मङ्गल आरतीमा आएको रहेछ है, आज यो भक्त सन्ध्या आरतीमा आएको रहेछ है, उहाँले त देख्नुहुन्छ नि। र उहाँको दृष्टिपात यदि पर्यो भनेदेखि जीवनमा भयो काम। त्यसैले कदा करिष्यसि माम कृपा कटाक्ष भाजनम, निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ। हे कृष्ण, हे राधारानी, कहिले हजुरको कृपा कटाक्ष ममाथि पर्ला, कहिले हजुरको दृष्टिपात ममाथि होला भनेर सधैँ हामीहरूले प्रार्थना गरिराख्नुपर्छ र हरेक दिन नटुटाइकन भगवानको दर्शन गर्नलाई आउनुपर्छ। र यसरी भगवानले आफ्नो दृष्टिपातद्वारा आफ्ना सखाहरूलाई पुनर्जीवित गरिदिनु भयो र सखाहरूले भने, ओहो, अगासुरको पेटभित्र छिरेर त हामीलाई त साह्रै भोक लाग्यो। सर्पले कसैलाई खान्छ भनेदेखि उसलाई भोक लाग्छ अरे, तपाईँले कसैलाई खान्छ सर्पले? छैन। खायो भनेदेखि एक्सपिरियन्स गर्नु। सर्पको पेटबाट निस्किँदाखेरि त साह्रै भोक लाग्दो रहेछ, के गर्ने? खोइ त खाजा, ए रुखको उहाँ राखेछ त भनेर अब सखाहरूले आफ्नो टिफिनहरू, ब्यागहरू सबै टिपेर लिएर आए रुखबाट र अब भगवान यमुनाको किनारमा भोजन गर्नको लागि बस्नुभयो। कस्तो सुन्दर दृश्य छ, यस्तो सुन्दर दृश्य, यस्तो सुन्दर दृश्य। सुखदेव गोस्वामीको शब्दमा सुन्नुहोस्। बिभ्रद वेणुम जठर पटयो सिंह भित्रे च कुक्षे वामे पादौ मृषण कवलम तत्फलानि अंगुलेशो तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन्नर्म भिष्यै स्वर्गे लोके मृषति बुभुजे यज्ञ भुग बालकेली। भगवान श्रीकृष्ण के सेन्टरमा बस्नुभएको छ र कृष्ण भगवानको वरिपरि अष्टकमलको जुन फुल हुन्छ नि, त्यसको 8वटा पत्ता जस्तै 8जना सखाहरू वरिपरि बस्नुभएको छ, पुरा सर्कलमा गोलो बनाएर। र तत्पश्चात त्यसको बाहिर अरू सखाहरूको पनि सर्कल बनेको छ र त्योभन्दा बाहिर अरू सखाहरूको अर्को ठुलो सर्कल गोलो बनेको छ। यसरी हजारौँ लाखौँ ग्वाल सखाहरू भगवानको वरिपरि बसिरहेका छन्। तर आश्चर्यको कुरा त के रे थाहा छ? कुनै पनि सखाले भगवानको ढाडको दर्शन गरेका छैन। भन्नुहोस् हरे कृष्ण। सबैजनाले नै के गरिरहेछन्? कृष्णको मुखारविन्दको दर्शन गरिरहेछ र प्रत्येक सखालाई लागिरहेको छ कृष्ण मेरो फेस टु फेस बस्नु भएको छ। कसैले पनि लागेको छैन म कृष्णलाई म त कृष्णको पछाडि परेँ भन्ने लागेको छैन। सबैजना, किनकि सबै ग्वालबालको इच्छा त हुन्छ नि कि म कृष्णसँगै बसेर खाउँ भन्ने, र प्रत्येकको इच्छालाई पुरा गर्न सक्ने सामर्थ्य कृष्णमा छ। हामीहरू 1 लाख जनाले कृष्णलाई प्रेम गरे पनि 1 लाख जनालाई नै कृष्णले प्रेम दिन सक्नुहुन्छ। यस्तो सामर्थ्य शक्तिहरू कसैमा छैन संसारको। र भगवान श्रीकृष्णले प्रत्येक सखालाई, प्रत्येक ग्वालबाललाई नै यस्तो अद्भुत तरिकाले चाहिँ दर्शन दिनुभयो। उसलाई लागिरहेछ कृष्ण मेरो अगाडि हुनुहुन्छ र आफ्नो टिफिन बक्स खोल्यो, कृष्णले पनि आफ्नो चाहिँ लन्च प्याकेट खोल्नुभयो। ओहो, आज त माताले मलाई गुलाब जामुन बनाएर दिनुभएको रहेछ। अनि अलिकति एउटा सखाले चाख्छ र कृष्णलाई पनि दिन्छ चाखा चाखा गुलाब जामुन, कृष्णको मुखमा राखिदिन्छ। अर्को सखाले वाह आज त मेरो समोसा रहेछ, अनि समोसा खान्छ, कृष्णलाई अलिकति खिलाउँछ। कृष्णले पनि आज माताले मलाई माखन मिश्री पठाउनु भएको छ भन्नुहुन्छ, अलिकति चाट्नुहुन्छ, अर्को सखालाई चटाउनुहुन्छ। सब सखाहरूमा यसरी चाहिँ पुरा आदान प्रदान भइरहेको छ। यति आनन्द ब्रह्माजीले माथि बसेर हेरिराख्नु भएको छ। मधुमङ्गल भन्ने एकजना सखा थिए। अनि त ब्राह्मण पुत्र तर माता घरमा हुनुहुन्थ्यो, पिताजी त हुनुहुन्थेन। अनि घरमा त केही पनि थिएन, मेरो घरबाट त मैले केही पनि ल्याएको छैन, के खुवाउने होला कृष्णलाई? मनमा अलिकति खिन्नताको अनुभूति भइरहेको थियो। त्यही बेलामा भगवान श्रीकृष्णले मधुमङ्गल तिमीले के लिएर आयौ? आज म तिम्रै घरको केही खान्छु भनेर भन्न थाल्यो। बाफ्रे, अब के गर्ने, मेरो त केही छँदै छैन, के खाने हो र? एकछिन म लिएर आउँछु, तुरुन्त अहिले आइहाल्यो, त्यहाँ खाँदै गर्नु भनेर दौडेर घर कुद्यो। किनकि बाछा चढाउनु धेरै टाढा त जान्थेनन्, गाई चढाउनु पऱ्यो भने टाढा टाढा जानु पर्थ्यो।
बाछा चराउनु त नजिकै हुन्थ्यो। म दौडेर जान्छु भनेर घरमा गएर हेरेको, घरमा त केही पनि रहन्छ। एउटा पुरानो हाँडीमा 3 दिनको बासी मुही रहेछ। अब यो बासी मुही कृष्णलाई कसरी खुवाउँ? अमिलो भइसकेको छ। एक त यस्तो माखन मिश्री खानुहुन्छ, जिलेबी खानुहुन्छ, लालमोहन खानुहुन्छ, रसबरी खानुहुन्छ, 56 भोग खाने कृष्णलाई मेरो बासी मुही कसरी खुवाउनु? मनमा एकदम ग्लानि भइरहेछ। अब लग्यो भने कृष्णले त जसरी पनि, किनकि प्रेमको भोगको कृष्णले त जसरी पनि खानुहुन्छ, खुवाउँ कसरी? खुवाउने इच्छा पनि छैन। अनि मधुमङ्गलले यसरी मनमा चिन्तन गर्दै के गरौँ भनेर सोच्दै विचार गर्नुभयो, यो मुहीलाई फाल्दै भने पनि कृष्णले मारिहाल्नुहुन्छ। त्यस कारणले बरु एउटा यो पुर्याउनुभन्दा अगाडि नै यो मुही म आफै खाइदिन्छु, यो अमिलो मुही म आफै खाइदिन्छु, ताकि कृष्णले खान नपरोस् भनेर पुरा मुहीको हाँडीलाई माथितिर आकाशतिर फर्काएर घुटघुट पारेर खाँदै हुनुहुन्थ्यो। कृष्णले एउटा सकाले भन्नुभयो, कृष्ण त्यहाँ हेर्नु त के भइरह? अरे मलाई दिने भनेर ल्याएको मुही त आफै घुट्काउँदैछ भनेर दौडेर जानुभयो भगवान् श्रीकृष्ण। ए मधुमङ्गल एक्लै खान्छस्, मलाई दिएको खोइ? मधुमङ्गलले हात जोडेर भन्नुभयो, यो तिमीले खान लायक छैन कृष्ण, त्यस कारणले मैले जबरजस्ती पनि खाइदिएँ। होइन, म त आज तिम्रै घरको खान्छु भनेको छु। अब हतारमा खाँदा त के भयो, आधा मुख भित्र छिर आधा त गालाभरि लाग्यो नि त। अनि त्यसपछि कृष्णले भन्नुभयो, म त तिम्रै घरको मुही खाने हो जस्तो भए पनि, अब सिधी त के खान्छु, मलाई पुग्ने जति त छ भनेर मधुमङ्गलको गालाबाट मुही चाट्न थाल्नुभयो। पोक्या थियो नि त गालाभरि। ब्रह्माजीले लेख्नुभयो, राम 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 राम, यो भगवान् यी ग्वारियाहरू जाडोको महिनामा नुहाउँछन् कि नुहाउँदैन पनि थाहा छैन। यस्ताको मुखबाट जुठो मुही चाट्ने 3 दिन बासी, यो भगवान् हुनसक्छ? अरे डिटी किचनमा पकाउनको लागि खानुभएको छ नि, पहिला नुहाएर आउनुपर्छ, त्यसपछि पनि खानुहुन्छ कि खानु हुँदैन थाहा छैन। तुलसी पत्र राखेर पूजारीले चढाइदिए हुन्छ, त्यतिकै एज इट इज फर्केर आउँछ। त्यो भोगा कृष्णले खानु न, यज्ञमा कति शुद्धिकरण गर्नुपर्छ, ब्राह्मणहरूले मन्त्र उच्चारणद्वारा यज्ञमा आहुति दिन्छ, त्यो कृष्णले खानुहुन्छ कि भगवान्ले खानुहुन्छ थाहा छैन। यो भगवान् त हुन सक्दैन। ब्रह्माजीको मन मुहमा पर्यो र ब्रह्माजीले अब सोच्न सक्ने भने भगवान् हो कि होइन, कन्फ्युजनमा पर्नुभयो। ठिकै छ, परीक्षा लिनु पर्यो। के गर्ने त भन्दाखेरि भगवान् त वनभोज गर्नमा व्यस्त हुनुहुन्थ्यो। उता गएर ब्रह्माजीले सारा बाछाहरूलाई लुकाइदिनु भयो र बाछाहरूलाई लुकाइदिइसकेपछि एकजना सकाले भन्नुभयो, हामी त यहाँ वनभोज गरेर व्यस्त छौँ, उता हाम्रो बाछा खोइ? जो बाछा खोज्नु भनेर सबजना उठेर, होइन यो वनभोजलाई यस्तो रमाइलोलाई नछोडौँ, तपाईँहरू सबै यहाँ बस्नुहोस्, म बाछा लिएर आउँछु भनेर कृष्ण निस्किनु भयो। र भगवान् श्रीकृष्ण त्यहाँबाट निस्केर बाछा खोज्न जानुभएको थियो। त्यही मौका पाएर ब्रह्माजीले सखाहरूलाई पनि लुकाइदिनु भयो र भगवान् श्रीकृष्ण फर्केर आउनुहुन्छ, न त बाछा छन् न त सखा छन्। गर्ने त के गर्ने? एकदम बालकृष्ण त एकछिन त चिन्तामा पर्नुभयो, आँखाबाट एक थोपा आँसु पनि झऱ्यो। अब किन आँसु झऱ्यो भन्दा, अब म बेलुका घर फर्किन पर्छ, ती माताहरू यी सखाहरूको प्रतीक्षामा छन्, गोमाताहरू आफ्नो बाछाको प्रतीक्षामा छन्, तिनीहरू मलाई के उत्तर दिने? मार्दैनन् मलाई घर गएपछि? हाम्रो छोरा खोइ भन्दैनन्, हाम्रो बाछाहरू खोइ भन्दैनन् गोमाताहरूले? आफ्नो बाछाको लागि प्रतीक्षा गरेर बसेका गाईहरूलाई मैले के उत्तर दिने? ती माताहरूलाई मैले के उत्तर दिने? र भगवान् श्रीकृष्णले के गर्नुभयो थाहा छ? यस्तो अद्भुत कलाकारिताको दर्शन गराउनु भयो कि यावत् वत्साप वत्स कल्पक वपुर यावत् कराङ्ग्रियादिकम यावत् यष्टि विशान भेनुदलसिक यावत् विभूषाम्बरम यावत् शीलगुणाभिदाकृति भयो यावत् विहारादिकम सर्वं विष्णुमयं गिरोङ्गवदजा सर्वं स्वरूपौ बभौ। जतिजना सखाहरू थिए सारा सखाहरू कृष्ण भन्नुभयो। यावत् वत्साप वत्स कल्पक वपुर, जतिजना बादशाहहरू थिए बादशाह पनि कृष्ण भन्नुभयो। त्यति मात्रै हो र? यावत् कराङ्ग्री आदिकम, जसको जस्तो खालको हात थियो, जसको जसको खालको खुट्टा थियो, एज इट इज कृष्ण भनिदिनु भयो। कसैले चिन्न सकेन, 1 वर्षसम्म कसैले चिन्न सकेन यो मेरो छोरा हो कि कृष्ण भनेर चिन्न सकेन अरे, चिन्नै सकेन। त्यस्तो एक्ज्याक्ट एकदम 100% डिट्टु भनिदिनु भयो। र यावत् कराङ्ग्री आदिकम यावत् यष्टि विशान बेलु दलसिक, जसले लट्ठी बोकेको थियो लट्ठी पनि कृष्ण भन्नुभयो, कसैले बाजा बोकेको थियो बाजा कृष्ण भन्नुभयो, कसैले झोला बोकेको थियो झोला पनि कृष्ण भन्नुभयो, कसैको धोती पहेँलो थियो पहेँलो धोती भन्नुभयो, कसैको हरियो धोती हरियो धोती भन्नुभयो। जस्तो कपडा लगाएका थिए, जस्तो सिल बानी बेहोरा स्वर हिँडाइ डुलाइ प्रत्येक चिज नै कृष्ण भनिदिनु भयो। र 1 वर्षसम्म पनि ब्रह्माजीले जब 1 वर्ष भयो नि, त्यति पछाडि बिचारा रोयो होला बच्चा भनेर फिर्ता गरिदिनुलाई भनेर आएको थियो। यहाँ त एज इट इज चलिरहेको छ, सब थोक के भइरहेछ यहाँ? आश्चर्य भयो नि त। अनि ब्रह्माजी
हेर्नुभयो होइन, मैले लगेको डुप्लिकेट हो कि यो चाहिँ ओरिजिनल हो कि यो डुप्लिकेट हो कि त्यो चाहिँ ओरिजिनल हो कि, पुरा कन्फ्युजन भयो। र ब्रह्माजी यसरी कन्फ्युजन हुनुभयो। अब मैले त्यहाँ लुकाएर राखेको चाहिँ त्यहाँ छ कि छैन भनेर हेर्न जानु पऱ्यो भनेर ब्रह्मलोकमा जानुभएको हो। यता भगवान् श्रीकृष्णको बाछा लुकाएर ब्रह्माजी ब्रह्मलोकबाट यहाँ आउनुभएको थियो नि, उता भगवान् श्रीकृष्ण ब्रह्मको रूप धारण गरेर ब्रह्मलोकमा जानुभयो अरे। वृन्दावनको ब्रजवासीहरूले कथा सुनाउँछन्। अनि ब्रह्माजीको लोकमा चतुर्भुज बनेर चारवटा टाउको रूप धारण गरेर भगवान् कृष्ण नै ब्रह्माजी भनेर ब्रह्माजीको सिंहासनमा बस्नु पऱ्यो। आफ्ना द्वारपाललाई गेटपाल, ए पाले यहाँ हजुर साहब भन्नुहोस्, आजकल म जस्तै देखिने खालको डुप्लिकेटहरू बजारमा घुमिरहन्, अर्को म जस्तै देखिने खालको ब्रह्माजी हाने त्यसलाई लात्ती हानेर बाहिर निकाल्नु हुन्छ साहब। त्यो एक त यहाँ आउने चान्स छैन, आएछ भने त्यसको खैरियत छैन। ब्रह्माजी अब पुरा कन्फ्युजन भएर कहाँ गयो के भइरहेछ यहाँ भनेर पुरा दिमाग खराब भएर आउनुभयो। आफ्नो लोकमा छिरेर खोज्छ, द्वारपाल हुन्छ, ए कहाँ छिर्न लाग्यो, के पो तिमीलाई पागल भयो, मेरो घरमा मलाई छिर्न नदिने, चुप लाग, तिमी जस्तो बेरुपियाहरू यहाँ खुब यहाँ बाहिर निस्किहाल। अरे भाइ के भइरहेछ यहाँ, म ब्रह्मा हो तिमीले चिने मलाई, ब्रह्मा एउटै हुन्छ त, एउटै हुन्छ, तिमी दोस्रो गाउँ मालिक भित्र बसिरहनु भएको छ। अरे के हो यो, ब्रह्माजीले भन्नुभयो को आयो ब्रह्मा, म हुँ ब्रह्मा, यहाँ निस्किहाल, तुरुन्त निस्किहाल, तर फेरि कारवाही हुन्छ, तर गेट आउट गेट आउट। ब्रह्माजीले भन्नु एकछिन मलाई यहाँ एकछिन यहाँ बस्नु थियो, तल उता तल झरेर बस्ने, यहाँ बस्ने होइन, उता तल जाने। तलपट्टि गएर आसनमा बसेर ध्यानपूर्वक हेर्नुभयो त सिंहासनमाथि त टेढी टाङबाट बस्नुभएको छ। ब्रह्माजीले भन्नुभयो तपाईँले मेरो बादशाहहरू चोराउनु भयो, मैले तपाईँको सिंहासन चोरिदिएँ, कस्तो लाग्यो। ब्रह्माजीले आँखा खोल्नुभयो र द्वारपालले भयो सुन्नुहोस्, असली ब्रह्मा त वहीँ हो, तर एकचोटि म दर्शन गर्न चाहन्छु, कृपा गर एकछिन यहाँ बसेर सापलाई सोधेर आउँछौँ। महाराज बेरुपिया आएको छ, दर्शन गर्छु भन्दैछ, के गर्ने, ठिक छ बोलाऊ भित्र। अब ब्रह्माजी भित्र टाउको निराएर मैले ठुलो गल्ती गरेँ, भगवान्को परीक्षा लिन गएँ भनेर ठुलो गल्ती भनेर टाउको निराएर जानुभयो। भित्र जाँदा त सिंहासन खाली, बाफ्रे अपराध गरेँ मैले। र तुरुन्त तल आउनुभयो र भगवान् श्रीकृष्णको चरण कमलमा चारवटा शिर नुहाएर भगवान्लाई प्रणाम गरेर भन्नुभयो नौमिड्य तीव्र बपुसे तडिदम्बराय गुञ्जावतंस परिप्लक्षल सन्मुखाय वन्य सृजे कवल बेत्र विषाण वेणु लक्ष्म्या श्रिये मृदुपदे पशुपङ्गजाय। यसरी ब्रह्माजीले स्तुति गान गर्नुभयो। यो त स्याम्पल मात्रै हो, यस्ता त अनेक अनेक लीला रोहिणी माताले ती द्वारकाका पटरानीहरूलाई सुनाउनु भयो र सबजना मन्त्रमुग्ध भएर ओहो भगवान् श्रीकृष्णको दिव्य बाललीलाको श्रवण गरेर आनन्द लिएर बसिरहेका छन्। त्यतिखेर सुन्दा सुन्दै सुभद्रा मातालाई पनि ख्याल भने कृष्णको लीला सुन्नमा यति मग्न हुनुभयो गेटमा को आएको छ कि छैन उहाँले हेर्न बिर्सिनु भयो। अनि उता कृष्ण बलराम पनि के भइरहेछ यहाँ भनेर सुधर्म सभा छोडेर आउनुभयो र गेटमा बसेर सुभद्रा माताले यसरी हात छेकिरहनु भएको थियो नि, पछाडि नै बसेर कृष्ण कथा सुन्दै हुनुहुन्छ। आफ्नो लीला आफै सुन्दै हुनुहुन्छ कृष्णले बलरामले, बाफरे। र सुन्दा सुन्दै के भयो, कृष्ण र बलराम माता सुभद्रालाई के भयो त भन्दाखेरि अष्टसात्विक विकारहरू शरीरमा प्रकट हुन थाले। कृष्णको जब हामीहरू कथा श्रवण गर्छौँ, कृष्णको नाम कीर्तन गर्दै जान्छौँ भनेदेखि हामीहरूमा त्यो प्रेमको भावका लक्षणहरू प्रकट हुँदै आउँछन्। त्यसमा कहिले रौँ ठाडा हुने, कहिले आँखाबाट आँसु आउने, कहिले शरीर एकदमै रोमाञ्चित हुने र एवं व्रतेस्व प्रिय नाम कृत्यै जातानुराग दुतसित उच्चै हसति रोदति रौति गायति उन्मादवत नृत्यति लोकवैय। जब भगवानको परिपूर्ण प्रेम विकसित हुन्छ त्यसपछि मान्छे के हुन थाल्छ रे, आफ्नो प्रियको नाम लिएर उफ्रिन थाल्छ, कराउन थाल्छ, नाच्न थाल्छ, गाउन थाल्छ। हसति रोदति रौति गायति, कहिले हाँस्छ रे, कहिले रुन्छ रे, कहिले विलाप गर्छ, कहिले नाच्छ रे। उन्मादवत नृत्यति लोकबाह्य, बाहिरका मान्छेले जेसुकै भनौँ मलाई मतलब छैन भनेर नाच्न थाल्छ। यस्तो प्रेम विकसित हुन्छ र भगवान् श्रीकृष्णमा पनि यस्ता किसिमका अष्टसात्विक लक्षणहरू प्रकट हुन थाले र यति प्रेम विकसित भयो कि भगवान् श्रीकृष्णका हातहरू अब भित्र छिर्न थाले र चरणहरू पुरा भित्र छिर्न थाले। पुरा भगवानको मुखारबिन्दमा आफ्नो कथा सुनेर यस्तो ठुलो मुस्कान आयो, पुरा यो ओठ हुन्छ नि च्यातेर यहाँ कानसम्म पुग्न लाग्यो।
र भगवान् श्रीकृष्ण ती लीलाहरू श्रवण गर्दा गर्दै आँखा बढेर यत्रो ठुल्ठुला भइसक्यो, बलरामजीको आँखा ठुल्ठुला भइसक्यो, बलरामजी पुरा मुस्कान दिइराख्नु भएको छ, सुभद्रा माताका आँखा ठुल्ठुला भइसके, सबजना एकदम प्रेमले उन्माद भएर यस्तो अद्भुत रूप प्रकट भइरहेको थियो। त्यही समयमा त्यहाँनिर नारद मुनि प्रकट हुनुभयो र नारद मुनि प्रकट भएर मैले देखेँ यस्तो अद्भुत रूपको धारण, हे भगवान् मैले हजुरका अनेक रूप देखेका थिएँ, केशव धृत मीन शरीर, केशव धृत कुर्म शरीर, केशव धृत शुक्र रूप, केशव धृत नरहरि रूप, अनेक अनेक रूपहरू देखेँ, तर यस्तो अद्भुत रूप मैले कहिले पनि देखेको थिइनँ। यो त तपाईँको सबैभन्दा खुसी भएको रूप हो। त्यस कारणले यो रूप मैले देखेँ। नारदजी आउनु पाएन, भगवान् श्रीकृष्ण फेरि होसमा आउनुभयो र आफ्नो फेरि वास्तविक स्वरूपमा कृष्ण भगवान् प्रकट हुनुभयो, बलरामजी सुभद्रा माता पनि। र नारद मुनिलाई भन्नुभयो तिमीले त दर्शन गरिहाल्यौ र आज म परम खुसी भएको दिन छ, त्यस कारणले म तिमीलाई केही न केही त वरदान दिन चाहन्छु, वरदान माग। नारद मुनिले भन्नुभयो हजुरको यो जुन विशेष रूप थियो नि, एकदमै कसैले पनि नदेखेको रूप, यो रूपको दर्शन सबैजनालाई सर्वसुलभ गराउनु पर्यो, यो मेरो इच्छा छ। मैले मात्रै दर्शन गरेर पुगेन, सबैले दर्शन गर्न पर्यो। त्यस कारणले नारद मुनिलाई आशीर्वाद दिएर भगवान् कृष्ण बलरामले स्वयं नै के भन्नुभएको थियो, यो अद्भुत रूप जुन रूपमा चाहिँ भगवान् के हुनुहुन्छ, अर्ध रूप होइन, आदि रूप होइन, अपूर्ण रूप होइन, यो त के हो, परिपूर्ण रूप हो। भगवान्को सबैभन्दा खुसी भएको, सबैभन्दा कृपा गर्ने समय भएको रूपको दर्शन चाहिँ नारद मुनिलाई दिनुभएको थियो र नारद मुनिको आशीर्वादको कारणले गर्दा हामी सबैलाई पनि सर्वसुलभ गराउनु भयो। र भगवान् कृष्णले नै भन्नुभयो कलियुगमा के हुन्छ, म जगन्नाथपुरी धाममा यही रूपमा प्रकट हुनेछु र सबैजनालाई यही रूपको दर्शन गर्नेछु, र जो व्यक्तिहरूले आएर मलाई यो रूपमा दर्शन गर्नेछन् उनीहरूले आफ्नो सम्पूर्ण मनका अभिष्टहरू पुरा गरेर अन्तिममा मेरो धामको प्राप्ति गर्नेछन् भनेर भगवान्ले आशीर्वाद दिनुभएको थियो भनेर नारद मुनिले सुनाउनु भयो। कसलाई? इन्द्रदुम्न महाराजलाई। त्यस कारणले तपाईँ चिन्ता नगर्नुहोस्, नसोच्नुहोस् कि जगन्नाथको रूप अपूर्ण भयो, ओहो खोप्दै बिचैमा चाहिँ त्यो खोप्ने मान्छे कहाँ गएर अपूर्ण रूप भयो भनेर चिन्ता नगर्नुहोस्। यो त भगवान्को अपूर्ण रूप होइन, परिपूर्णतम रूप हो र यो रूपमा भगवान् सबैमाथि कृपा गर्नका लागि आउनु भएको छ। र भगवान्लाई अब तुरुन्त त्यहाँ पेन्टिङको कार्य चालु भयो, भगवान्लाई सुन्दर रूपले चाहिँ पेन्टिङ गराइयो र तत्पश्चात जुन दिनमा भगवान् प्रकट हुनुभएको थियो त्यो दिनलाई भन्छ स्नान यात्रा। पूर्णिमाको दिनमा पर्छ कि यो स्नान पूर्णिमाको दिनमा भगवान्को जगन्नाथको जन्मदिन हो र यही दिनमा भगवान्लाई स्नान गराइन्छ। सबैजनाले स्नान गराउनु भयो होइन, अस्ति स्नान यात्रामा जगन्नाथलाई नुहायौँ होइन हामी सबैजनाले हो। यो चाहिँ जगन्नाथको बर्थडे हो र भगवान् जगन्नाथ इन्द्रदुम्न महाराजसँग परम प्रसन्न हुनुभयो र नारद मुनिको आज्ञाद्वारा एकदमै अल्को न अल्को विशाल मन्दिरको निर्माण गर्नुभयो र जुन मन्दिर आजको दिनसम्म पनि सतयुगदेखिको मन्दिर, आजको दिनसम्म पनि हामी जगन्नाथपुरीमा जान्छौँ भने त्यही मन्दिरभित्र आजसम्म पनि भगवान् जगन्नाथ निवास गरिराख्नु भएको छ। र जगन्नाथ भगवान् प्रकट भइसकेपछि इन्द्रदुम्न महाराजलाई भन्नुभयो म तिमीसँग एकदमै खुसी छु, तिमीलाई म केही आशीर्वाद दिन्छु, केही वरदान माग भनेर जब प्रार्थना गर्दाखेरि इन्द्रदुम्न महाराजले प्रार्थनाको उत्तर दिनुभयो, जगन्नाथजी यदि तपाईँ ममाथि कृपा गर्न चाहनुहुन्छ भनेदेखि मलाई दुईवटा आशीर्वाद दिनुहोस्। एउटा आशीर्वाद त के भनेदेखि यो रूपमा बसेर तपाईँले भोजन धेरै गर्नुपर्छ, खाएको खाइ गर्नुपर्छ। म तपाईँलाई खिलाएको खिलाइ गर्छु र तपाईँले खाएको खाइ गर्नुपर्छ। कतिचोटि एकचोटि खाना भोजन गरिसकेर हात धोएर त्यो हात ओभानो नभइकन अर्को खाना आइसक्छ, त्यतिचोटि खानुपर्छ। एउटा शर्त त्यो हो। र अर्को शर्त के हो भनेदेखि म तपाईँसँग वरदान माग्न चाहन्छु कि मेरो कुनै पनि छोराछोरी नजन्मियोस्। अरे यस्तो त इतिहासमा कसैले पनि मागेको छैन है। सबैजनाले भगवान् मेरो त छोरा पनि भएन छोरी पनि भने मलाई सन्तान दिनुहोस् भनेर प्रार्थना गर्ने त धेरै सुनेको छ लाइन, तर मलाई सन्तान नदिनुहोस् भनेर प्रार्थना गरे एकजना व्यक्तित्व इन्द्रदुम्न महाराज। के भन्नु, मलाई कुनै छोराछोरी नदिनुहोस्। किनकि छोराछोरी जन्मायो भनेदेखि तिनीहरूले पछि गएर मेरो सम्पत्ति यो मेरो सम्पत्ति त्यो भनेर अंश बन्डा गर्छन्, पछि भगवान्लाई पनि अंश बन्डा गर्लान् के गर्लान्। त्यस कारणले म कसैलाई पनि मेरो सन्तानै नहोस् भन्ने म चाहन्छु भनेर प्रार्थना गर्नुभयो। र जगन्नाथ भगवान्को यस्तो भक्ति देखेर जगन्नाथ भगवान् यति प्रसन्न हुनुभयो। अब महाराजले त वरदान माग्नुभयो तर अब आफ्नो पत्नीसँग सल्लाह त गर्नु पर्दैन, गुण्डिचा महारानीसँग। अब उहाँलाई त छोरो चाहिएको थियो होला नि के थाहा,
अब भगवान्ले गुण्डिचा महारानीको मन बुझ्नु पऱ्यो भन्नुभयो, तपाईँ चिन्ता नगर्नुहोस्, महाराजले कुनै छोरा माग्नु भयो भने त के हो, म स्वयं नै हजुरहरूको छोरा बन्नेछु र हजुरहरूको पिण्डदान पनि म नै गर्नेछु। आजको दिनसम्म पनि इन्द्रद्युम्न महाराज गुण्डिचा महारानीको पिण्डदान गर्नुहुन्छ जगन्नाथजीले त्यहाँ गएर। र गुण्डिचा मातालाई आश्वासन दिनुभयो, हजुरको नाममा जुन मन्दिर निर्माण हुन्छ गुण्डिचा मन्दिर, त्यो गुण्डिचा मन्दिरमा वर्षमा एकचोटि म नित्य रूपमा आउनेछु रथमा चढेर भनेर पनि आश्वासन दिनुभयो। त्यसै कारणले गर्दाखेरि मूल नीलाचलको मन्दिरबाट सुन्दराचल अथवा गुण्डिचा मन्दिरसम्म भगवानको रथयात्रा हुने गर्दछ। र यो रथयात्राको क्रममा भगवान् जगन्नाथ गएर फेरि त्यहाँ 7 दिनसम्म गुण्डिचा मन्दिरमा बस्नुहुन्छ। र जगन्नाथ भगवानको दर्शन जुन चाहिँ नीलाचल धाममा हामीले प्राप्त गर्छौँ त्योभन्दा 10 गुणा बढी फल चाहिँ हामीहरूले गुण्डिचा मन्दिरमा भगवानको दर्शन गरेर प्राप्त गर्न सक्छौँ। त्यही जगन्नाथ हो, तर मुख्य मन्दिरमा भन्दा पनि गुण्डिचा मन्दिरमा जाँदा अझै कृपामय हुनुहुन्छ, किनकि आफ्नो आमा माइतीको घरमा आउनुभएको छ, त्यस कारणले अझै कृपामय हुनुहुन्छ। र भगवान्लाई झन् रथमै चढेको अवस्थामा कसैले दर्शन गर्छ भने त रथे च वामनम दृष्ट्वा पुनर्जन्म न विद्यते। रथमाथि भगवान्लाई दर्शन गरिसकेपछि अर्को जन्म लिन पर्दैन, निश्चित रूपले भगवान् जगन्नाथको धाममा जान्छ। त्यस कारणले अब चाँडै नै भगवान् जगन्नाथको रथयात्रा आउँदैछ। हजुरहरूले आँखा परिपूर्ण आँखाको तृप्ति हुने गरी जगन्नाथ स्वामी नयन पथगामी भवतुमे। हे भगवान् जगन्नाथ नित्य रूपमा चाहिँ हजुर मेरो आँखाको नानीमा आएर निवास गर्नुहोस् भनेर भगवान्लाई प्रार्थना निश्चित रूपले गर्नुहोला। किनकि वर्णन गरिएको छ कि मृत्युको समयमा जब हामीहरू मर्छौँ नि, हाम्रो आँखामा जीवनभरिको जुन चाहिँ हामीले जे पनि क्रियाकलापहरू गरेका छौँ त्यो हाम्रो आँखामा यस्तो भिडियो क्यामेरामा प्ले गरेर यस्तो रिल बगे यस्तो सर्र भएको छ कि तपाईँले जीवनमा जे गर्नुभएको त्यो 2 सेकेन्डभित्र सारा जीवन तपाईँलाई सर्टकटमा देखाइन्छ त्यहाँ तपाईँको आँखामा के जीवनमा गरेका थिएँ, सब थोक सर्र, कति पाप गरेका थिएँ, कति राम्रो काम गरेको थिएँ, कति नराम्रो काम गरेको थिएँ, सबै नै आउँछ। र जीवनमा सबभन्दा धेरै चिन्तन जेमाथि गर्नुभएको छ, जेको बारेमा धेरै सबभन्दा धेरै जेको बारेमा सोच्नु भएको छ, सबभन्दा धेरै ठुलो आसक्ति तपाईँको जेमा छ, त्यही चाहिँ मनमा स्थिर भएर बस्छ र त्यस अनुरूपको अर्को जन्म प्राप्त हुन्छ। यम यम वापी स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तम एवैति कौन्तेय सदा तद्भाव भाजित। र जेको बारेमा चिन्तन गरेर व्यक्तिको मृत्यु हुन्छ त्यस अनुरूपको अर्को शरीर प्राप्त गर्दछ। तर जो व्यक्तिले भगवान् जगन्नाथलाई रथमाथि दर्शन गरेको छ नि, त्यो व्यक्तिको मृत्युको समयमा त्यो रिल बग्दै जान्छ नि सर्र, जगन्नाथलाई देखेको रथमाथि देखेको दृश्य जब आउँछ नि त्यो रिलमा, त्यहाँ गएर एकदम पोजको बटन दाबिन्छ र जगन्नाथ भगवानको फेस टु फेस भएको चिज ठ्याक्कै याद आउँछ र जगन्नाथको चिन्तन गर्दै यो कलेवरलाई शरीरलाई त्याग गरेर भगवान् जगन्नाथको लोक गोलक वृन्दावन धाममा निश्चित रूपले जान्छ। भन्नुहोस् हरे कृष्ण। त्यसकाले रथमाथि चढ्नु भएको बेलामा जगन्नाथलाई एकदम निहालेर हेर्नु होला आफ्नो हृदयदेखि, र केवल यो बाह्य आँखाले मात्रै होइन हृदयको आँखादेखि हेर्नुहोस्। र यो रथयात्रा भनेको के हो? रथयात्रा भनेको त गोपीहरूले भगवान् श्रीकृष्ण बलरामलाई चाहिँ कुरुक्षेत्रबाट रथमा तानेर वृन्दावन लिएर आउनु भएको हो नि त, होइन? र चैतन्य महाप्रभुले रथयात्रामा नाच्दाखेरि के भन्नुभयो? अन्येर हृदय मन मोर मन वृन्दावन मने बने एक करी मानी। अरूको हृदयलाई मन भन्छन् होला, तर मेरो मन के हो? वृन्दावन हो। मन र वनमा केही अन्तर छैन। त्यस कारणले हे जगन्नाथ स्वामी, हे कृष्ण, तपाईँलाई रथमा म तान्दैछु र तानेर म अन्त कहीँ लाने होइन, मेरो हृदयको वृन्दावनभित्र लान चाहन्छु र हृदयभित्र आएर निवास गर्नुहोस् भनेर भगवान्लाई प्रार्थना गर्नुपर्छ। र त्यो हृदयलाई हामीहरूले पहिला त के गर्नु पऱ्यो? निकुञ्ज बनाउनु पऱ्यो नि, किनकि राधा माधव भगवान् कहाँ विराजमान हुनुहुन्छ? जय राधा माधव फ्ल्याट बिहारी हो र होइन? फ्ल्याटमा बस्नुहुन्छ राधा माधव? कहाँ बस्नुहुन्छ अरे? कुञ्ज बिहारी, कुञ्जमा बस्नुहुन्छ। त्यस कारणले आफ्नो हृदयलाई त्यो कुञ्ज बनाउन पर्यो। र त्यो कुञ्ज बन्छ कसरी? ऐना यो मनको सफा गरी भवज्वाला निभाइदिने, छर्की मङ्गल चन्द्रिका हृदयमा विद्या जगाइदिने, भर्ने अमृत स्वाद भक्त जनमा आनन्दको सागर, आत्मा शुद्ध गराउने जय हुने श्रीकृष्ण सङ्कीर्तन। श्रीकृष्ण सङ्कीर्तनद्वारा नै हाम्रो हृदय के हुन्छ?
त्यो फोहोर मैला सबै दुर्गन्ध सबै निस्केर त्यो वृन्दावनको रूपमा श्रृङ्गारित हुन्छ र तत्पश्चात भगवान् जगन्नाथ बलदेव सुभद्रा हाम्रो हृदयभित्र आएर विराजमान हुनुहुन्छ। त्यस कारणले रघुनाथको रथ तान्ने बेलामा याद गर्नुहोस्, त्यो रथ तानेर फेरि तल भानुचोक पुऱ्याएर छोड्ने होइन, त्यो रथलाई घुमाएर आफ्नो हृदयभित्र लिएर आउनुहोस् जगन्नाथलाई, र आफ्नो हृदयको वृन्दावनभित्र ल्याएर चाहिँ जगन्नाथ भगवानको आसनमा जगन्नाथलाई विराजमान गराउनुहोस्। तत्पश्चात मृत्युको समयमा तेज हल्को बार बार आउँछ, नचाहे पनि बार बार आउँछ र भगवान् श्रीकृष्णको धाममा हामीलाई निश्चित रूपले प्रवेश हुन्छ। र रथयात्रापछि महाप्रसाद त सधैँ छ, त्यसको चिन्ता नगर्नुहोस्, किनकि जगन्नाथ भगवान् त फेमसै हुनुहुन्छ महाप्रसादको लागि। किन भन्दाखेरि चैतन्य मङ्गलमा एउटा कथा आउँछ जहाँ चाहिँ के भएको थियो अरे भने आज के भगवान्ले दर्शन नदिने हो हामीलाई। नारद मुनि एक्चुअली दर्शन गर्नलाई वैकुण्ठ धाममा जानुभएको थियो, ध्यान दिएर सुन्नुहोस् है। अनि लक्ष्मी माताको खुब आराधना गर्नुभयो, भजन गर्नुभयो, प्रार्थना गर्नुभयो, लक्ष्मी माता परम प्रसन्न हुनुभयो। नारदजी तपाईँ त भगवान्को खुब सेवा गर्नुहुन्छ, कतिजनालाई भक्त बनाउनु भयो, त्यो मृगारी जस्तो डाकुलाई पनि, रत्नाकर डाकुलाई, ध्रुव महाराजलाई, प्रहलाद महाराजलाई सबलाई भक्त बनाउने तपाईँ अद्भुत प्रचारक। म यति खुसी छु तपाईँसँग, यति खुसी छु, तपाईँ वरदान माग्नुहोस् न, के चाहिन्छ। नारद मुनिले हात जोडेर माता एउटा प्रार्थना छ, मलाई भगवान् विष्णुको महाप्रसाद चाहिएको छ। भगवान् विष्णुले जब खाइसक्नुहुन्छ नि उहाँको भोजनको प्लेटमा अलिअलि बच्च उच्चिष्ट, त्यो बाँकी रहेको भोजन मलाई दिनु पर्यो। माता लक्ष्मीले आँखा चिम्लेर ओहो अरू केही माग्नु न, किन हिजो भर्खर विष्णु भगवान्ले मेरो प्लेटमा बाँकी रहेको खानेकुरा कसैलाई दिने होइन, सावधान भनेर सतर्क गराउनु भएको छ। अब दिउँ त कसरी दिउँ, पतिको आज्ञा उल्लङ्घन गर्न पनि भएन, फेरि तपाईँलाई वरदान दिन्छु भनेर भनि पनि सकेँ, धर्म सङ्कट पर्यो। अब मलाई केही थाहा छैन, मलाई दिन्छु भन्नुभएको थियो, जसरी पनि मिलाउनुहोस् अब तपाईँले। नारद मुनिले भन्नुभयो अब माता लक्ष्मीले गएर भगवान् नारायणलाई चाहिँ अब भोजन खिलाउँदै हुनुहुन्छ, राजभोगको समय भए सब आइटमहरू ल्याएर राख्नुभएको छ, भगवान्ले भोजन गर्दै हुनुहुन्छ, तर एकदम राम्रोसँग सेवा गर्दा गर्दै पनि भगवान् कृष्णले, भगवान् नारायणले भन्नुभयो आज तपाईँको मनमा केही न केही त चलिरहेछ। किन फेस इज द इन्डेक्स अफ द माइन्ड भन्छ कि, त्यो हृदयमा गडबडी चलिरहेछ भने मुखमा देखा पर्छ। त्यस कारणले तपाईँलाई केही न केही त समस्या भइरहेछ, के भयो भन्नुहोस् त। अब हजुरसँग के लुकेको छ र, हेर्नु न नारद मुनिले मलाई यस्तो यस्तो भन्नुभएको छ, प्रसाद चाहियो अरे। अब के मैले तिमीलाई प्रसाद नदिने मलाई एकदमै पहिल्यै भने होइन, अब जसरी पनि मलाई दिनै पर्छ भनेको छ। अब के गर्ने, ठिक छ मैले थाहा नपाउने गरी सुटुक्क दिनु। अनि भगवान् विष्णुले चाहिँ अब भोजन प्रसाद ग्रहण गर्दै हुनुहुन्थ्यो, त्यसै समयमा अब ग्रहण गरिसकेपछि यता उतातिर ऊ त के हो हेर्नु त, त्यहाँ बाहिर के आइरह ऊ त्यहाँ सबजनाले उता हेऱ्यो, त्यही बेला प्लेट सारेर उता लुकाइदिइहाल्नु भयो। अनि नारद मुनिले लगाएर ल ल ल जस्तो जस्तो लिएर आएको छु अर्कोचोटि माग्ने यही हो फाइनल सर्ट। ओहो भगवान्को उच्चिष्ट भगवान्ले आफ्नो मुखारविन्दमा राख्नुभएको भगवान्को अधरामृत लागेको महाप्रसाद भनेर नारद मुनिले महाप्रसाद एको बिन्दे नमो ब्राह्मणी वैष्णवे सल्पपुण्यपतम राजम विशेषणै बजायते। अब झपाझप झपाझप गपाउनु पुरा प्रसाद गप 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 खान थाल्नु भयो। अरे भगवान्को मुखारविन्दमा लागेको प्रसाद खाइसकेपछि त के हुन्छ अरे, साक करी आस्वादन प्रभु कहे भक्तगण यही साक कृष्ण आस्वादिलो। चैतन्य महाप्रभुले जब भगवान् कृष्णलाई अर्पण गरेको साग खानुहुन्थ्यो नि, साक करी आस्वादन कृष्ण प्रेम ऐसे मन सही साक करो आस्वादन। यो साग स्वयं कृष्णले खानुभएको र यो साग खाँदाखेरि के हुन्छ, कृष्ण प्रेम हृदयमा जागृत हुन्छ भनेर अब नारद मुनिलाई त्यो भगवान्को महाप्रसाद ग्रहण गर्न साथ त पुरा कृष्ण प्रेम जागृत भएर आउन थाल्यो र उहाँको रौँहरू ठाडा हुन थाले, आँखाबाट आँसुको धारा बग्न थाले, शरीर पुरा रोमाञ्चित हुन थाल्यो र पुरा खुट्टा अब भुइँमा टेक्न छोडियो। अब खुट्टा हल्लिन थाल्यो, माथि माथि उफ्रेर आफ्नो बिडालाई बजाउँदै नारद मुनि उफ्रिँदै हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यस्तोसँग कीर्तन गर्न थाल्नुभयो, यस्तोसँग कीर्तन गर्नुभयो, सारा ब्रह्माण्डमा घुम्न थाल्नुभयो, उफ्रिन थाल्नुभयो, नाच्न थाल्नुभयो, सबैतिर घुम्दै घुम्दै नाच्दै नाच्दै गाउँदै जानुहुन्छ। यस्तो एक्सटेसी बाफ्रे यस्तो नाच्दै हुन्छ, सबजना आश्चर्य परेछन्। घुम्दै घुम्दै कैलाश पर्वतमा पुग्नु भएछ र कैलाश पर्वतमा गएर नारद मुनिलाई शिवजीले सम्झाउँदै ए नारदजी के भयो तिमीलाई आज, तिमी त सधैँ भगवान्को कीर्तन गर्छौ, नारायण नारायण भन्दै हिँड्छौ, मलाई थाहा छ, तर आज त केही न केही त तिमीलाई भएकै छ।
किन यस्तो उत्साह तिमीलाई जागृत भयो? के भयो आज तिमीलाई? नारद मुनि बोल्न सकिने भएको छैन। त्यही पनि सास हाफाउँदै हरे कृष्ण भन्दै आज मैले वैकुण्ठमा गएर भगवान्ले डाइरेक्ट खानुभएको राजभोगको प्लेटबाट महाप्रसाद चाख्न पाएँ। ओहो, अहो भाग्यम, बापरे, यस्तो भाग्य। नारद मुनिलाई शिवजीले हात समातेर भन्नुभयो, नारदजी मेरो लागि खै त, मेरो लागि राख्दै छैन? नारद मुनिले म त जोसमा आएर सबै खाइदिएँ त, अलिकति पनि बाँकी छैन। शिवजी एकदम रिसाउनु भयो, अरे मेरो लागि प्रसाद राख्नु पर्दैन, किन नराखेको? अनि नारद मुनिले हेर्नुभयो, अचानक हेर्दै हुनुहुन्छ, ल माफ गर्नुहोस् शिवजी, अब तपाईँ तपाईँ रिसाएपछि बर्बाद हुन्छ, नरिसाउनु भनेर हात जोड्दै हुनुहुन्छ। अचानक देखेको नङको टुप्पोमा एकसित भात अड्किरहेको रहेछ। हो, बचे रहेछ, एक दाना रहेछ। ल यही हो भगवान्को महाप्रसाद, तपाईँले ग्रहण गर्नु भनेर शिवजीले गर्नुभयो। नारद मुनिले आफ्नो हमलाई मुखभित्र हालेर टाक्क झारिदिनु भएको। त्यो एउटा महाप्रसादको सीता शिवजीको मुखमा पर्ने बित्तिकै त शिवजीको शरीर पुरा कम्पयमान हुन थाल्यो। अब गलाको सर्प फाँ गरेर उफ्रिन थाल्यो, डमरू डेम बज्न थाल्यो। त्रिशूल समातेर शिवजी अब ताण्डव नृत्य सुरु गर्न थाल्नु भयो र जोरसँग हरे कृष्ण कृष्ण हरे हरे, हरे राम राम हरे हरे कीर्तन गर्न थाल्नुभयो, नाच्न थाल्नुभयो। अब शिवजीको ताण्डव सुरु भएपछि के हुन्छ रे? विश्वमा प्रलय आउँछ। अब त पुरा नदीहरूको ज्वालामुखी फुट्न थाल्यो, पुरा लावाको नदी बग्न थाल्यो जताततै। अब शिवजीको यस्तै डान्स चलिरह्यो भने त बर्बाद हुन्छ अवस्था। के गर्ने? सारा देवताहरू आतंकित भए। लौ न रोको शिवजीलाई रोक्ने हिम्मत कसको? शिवजीलाई पुरा नाच्नु भएको छ, कृष्ण प्रेममा उत्साह आएको छ। अब रोक्ने त कसले रोक्ने? पतिदेव जतिसुकै रिसाए पनि, जतिसुकै खुसाए पनि उहाँलाई शान्त गर्न सक्ने सामर्थ्य एकैजना मात्रै छ। कसमा? पत्नीमा। पत्नी एकचोटि सिँगार पटार गरेर अगाडि गएपछि त रिस कुलडाउन भइहाल्छ। त्यस कारणले माता पार्वतीलाई चट्ट सिँगार गरेर सारा देवताहरूले ल अब हजुर हो माता, हजुरले रक्षा गर्न सक्नुहुन्छ, अरू कसैले बचाउन सक्दैन हामीलाई, ल जसरी हुन्छ हजुरले हाम्रो रक्षा गर्नु पर्यो भनेर माता पार्वतीलाई पठाउनु भयो। र माता पार्वती जानुभयो र शिवजी त पुरा नाचेको हुनुहुन्छ। कोही नजिक जाने हिम्मत छैन, अगाडि गयो भने तेस्रो नेत्र खुल्ला हुने डर। तर माता पार्वती गएर हात समाउनु भयो र अरे कति नाचेको विश्व ध्वस्त हुन लागेको, हाम्रा सारा सन्तानहरू मर्न आँटिसके, रोक्नु यो ताण्डवलाई, अहिले प्रलयको समय आएको छैन, पछि नाच्नु भनेर जसो तसो रोक्नु भयो, थमाउनु भयो। एकछिन नाच्नु पनि दिएन यार, कस्तो मजा आइरहेको। के भयो? किन यसरी पागल जसरी नाचेको त? नाच्ने बेला भएको छ र अहिले प्रलयको समयमा नाच्नु, अहिले नाच्ने होइन। किन नाच्नु भएको मलाई बताउनुहोस् त? अनि शिवजीले अब भर्खर थकाइ मेट्दै, किन नाचेको थाहा छ? किनकि मैले भगवान्को महाप्रसाद पाएँ। नारद मुनिको डाइरेक्ट हातबाट एक दाना चामलको दाना त्यो मेरो मुखमा परेपछि त यस्तो प्रेम जाग्यो, ओहो यस्तो भाग्य मेरो खुल्यो कि भगवान्को महाप्रसाद चाखेर मेरो जीवन धन्य भयो, त्यसैले म नाचिरहेको। अनि पार्वती माताले भन्नु, ए मलाई खै त, म तपाईँको अर्धाङ्गिनी होइन? विवाहको समयमा 7 वचन खुवाएको थियो होइन? जे पनि छ 50% त दिनु पऱ्यो नि त। अर्धाङ्गिनी भने के? आधा अङ्गलाई अर्धाङ्गिनी भन्छ होइन? म त तपाईँको आधा अङ्ग हो, मलाई खै त आधा। अनि मैले के गर्नु? जब एक दाना चामल पाएको थिएँ, त्यसो भने त आधी मलाई दिन पर्थेन, सबै आफै खाने। म आधा अङ्ग भएपछि आधा चामलको दाना हजुरले खानुपर्छ, आधा मैले खान्थेँ नि, के भयो त? अब मलाई महाप्रसाद चाहियो, जसरी पनि चाहियो, गर्मी गर्नु छ त म रिसाउँछु भनेर त अब छैन, कहाँबाट ल्याउनु त नि? बुझ्नुपर्छ नि, पत्नीले पनि बुझ्दैन, के गर्ने? पतिदेव पनि अब फायर डप, पत्नी माता पनि फायर डप। अब त माता दुर्गाले काली रूप धारण गर्नुभयो र काली रूप धारण गरेर म सारा संसारलाई जलाइदिन्छु, मलाई महाप्रसाद नदिने? के हो यस्तो? मलाई भोग भइराख्ने, मलाई भगवान्को प्रसादबाट वञ्चित गर्ने। तपाईँको ताण्डवले संसार भस्म भयो कि भने थाहा छैन, मेरो ताण्डवले अब भस्म हुन्छ। अब त माता पार्वतीको चाहिँ काली रूप धारण गरेर एकदम रिसाउन थाल्नुभयो। सारा जगतमा अब फेरि ज्वालामुखी फुट्न थाल्यो, सारा समुद्रको पानीमा चाहिँ सुनामी आउन थाल्यो, सारा जगत ध्वस्त हुन थाल्यो। अब सारा देवताहरूले गरेर लौ न के गर्ने? अब पति रिसाउँदा त पत्नीले फकाउने, पत्नी रिसाउँदा कसले फकाउने? अवस्था खराब छैन? शिवजीले सम्झाउन खोज्नु त रिसाको वहीँसँग हो, कसरी फकाउनु? अब त केही उपाय लागेन, यो सारा कारणहरूको पनि कारणको ईश्वर परम कृष्ण
सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम। सबै कारणको पनि कारण त भगवान् विष्णु नै हो। उहाँकै प्रसादले गर्दा यत्रो ताण्डव यहाँ यस्तो चाहिँ लीला मचिरहेछ, उहाँलाई गएर प्रार्थना गरौँ भनेर सारा देवताहरूले गएर भगवान् विष्णुलाई आराधना गरे। लौ भगवान् अब हजुरले नै रक्षा गर्नु पऱ्यो, शिवजीले पनि गरेर भन्नु हजुरले बचाउनुहोस् बचाउनुहोस् भनेपछि अब यहाँ सारा ध्वस्त हुन लागिसकेपछि स्वयं भगवान् नारायण आउनुपर्ने अवस्था भयो र माता पार्वतीलाई रोकेर हे पार्वती माता रोक्नु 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 रोक्नु, तपाईँ त योगमाया हो, तपाईँ त दुईवटा रूपमा, एउटा योगमायाको रूपमा हुनुहुन्छ, एउटा महामायाको रूपमा हुनुहुन्छ र महामायाको रूपमा सारा जगतका माता हुनुहुन्छ। अन्नपूर्ण देवीले तपाईँलाई चिनिन्छ, सारा जगतका भरण पोषण हजुरले गर्नुहुन्छ, हजुरले नै सारा संसारमा प्रलय ल्याएपछि कहाँबाट हुन्छ? हुँदैन, मलाई हजुरको महाप्रसाद चाहियो। हुन्छ हुन्छ, तपाईँलाई जति चाहिन्छ म त्यति महाप्रसाद दिन्छु। माता पार्वतीले हुँदैन, मलाई महाप्रसाद दिएर पुगेन, के गर्नु पऱ्यो त? मेरा सारा सन्तानहरूलाई पनि महाप्रसादको व्यवस्था गर्नुपर्छ। म यो शिवजी जस्तो स्वार्थी होइन, आफूले मात्रै खाने, मलाई मात्रै प्रसाद भएर पुग्दैन, मेरा सन्तानहरू सबैजनालाई नै प्रसादको व्यवस्था हुनुपर्छ। र मेरो सन्तान भनेको केवल मान्छेहरू देवताहरू मात्रै होइन, जनावरहरू पनि मेरा सन्तान हुन्। त्यस कारणले यो संसारमा सृष्टिमा जति जीवात्माहरू छन् सबैको लागि हजुरको प्रसाद सर्वसुलभ हजुरले गर्नु पर्यो, अनि मात्रै मान्छु। अनि भगवान् विष्णुले हात जोडेर भन्नु हुन्छ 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 हुन्छ, तपाईँ यो ताण्डवलाई रोक्नुहोस्, म व्यवस्था गर्छु। अब यो जगन्नाथपुरी धाममा म जगन्नाथको रूपमा प्रकट हुन्छु र त्यहाँ दिनमा 56 भोग ग्रहण गर्छु र त्यो सारा प्रसाद चाहिँ म सबैको लागि सर्वसुलभ गराउँछु, यतिसम्म कि त्यो प्रसादलाई जो कोहीले पनि ग्रहण गर्न सक्छ र त्यो प्रसाद परिशुद्ध हुन्छ र त्यो प्रसाद जगन्नाथ भगवान्लाई भोग लागेपछि सबभन्दा पहिला तिमीलाई भोग लाग्छ र त्यसपछि मलाई लागेको प्रसाद तिमीलाई भोग लागेपछि महाप्रसाद बन्छ। त्यस कारणले आजको दिनसम्म जगन्नाथपुरीको जुन प्रसाद छ त्यसलाई प्रसाद भने त्यसलाई महाप्रसाद भनिन्छ। जगन्नाथले ग्रहण गर्नुहुन्छ र तत्पश्चात त्यो के हुन्छ? विमला देवीलाई भोग लाग्छ र तत्पश्चात सबैजनालाई सर्वसुलभ गरिन्छ। र यो कुनै पनि परिस्थितिमा जुठो भन्ने कुरा कहिले पनि हुँदैन। यतिसम्म भगवान्ले आशीर्वाद दिनुभयो कि एउटा ब्राह्मणले कुकुरको मुखमा परेको प्रसाद पनि झिकेर खान मिल्छ, तब पनि यो जुठो हुनेवाला छैन। तपाईँहरू जगन्नाथपुरीमा जानुभयो भनेदेखि त्यहाँ जुठो कसैले भनेर भन्यो भने त्यसले चड्कन खान्छ। एउटै हातले झिकेर अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, यही भाँडामा खाने हो, फेरि त्यही भाँडालाई अर्कोलाई दिन्छ, त्यही प्लेटमा अर्कोले खाने हो। त्यो कहिले पनि कुनै पनि परिस्थितिमा जुठो हुनेवाला छैन। यसलाई जुठो भन्नु भनेको अपराध हुन जान्छ। त्यस कारणले भगवान् जगन्नाथको यस्तो प्रसादको व्यवस्था भगवान्ले गर्नुभयो र यो जगन्नाथको प्रसाद चाहिँ भगवान् जगन्नाथ पहिला के हुनुहुन्थ्यो? भक्ति पुरुषोत्तम स्वामी महाराजले भन्नुहुन्थ्यो पहिला नीलमाधवको रूपमा हुनुहुन्थ्यो नि, गुफाभित्र बस्नुहुन्थ्यो है। गुफाभित्र त्यही विश्ववसीले बिचरा त्यही जङ्गलको कन्दमूल फलसल के चढाउँथे। तर नीलमाधव भगवान्लाई चाहिँ अब 56 भोग खाने इच्छा थियो, त्यस कारणले त्यहाँबाट लुप्त हुनुभयो र के गर्नुभयो? जगन्नाथको रूपमा प्रकट हुनुभयो ताकि इन्द्रधुम्न महाराजलाई बोलाएर 56 भोग खान पाइयोस्। तर जगन्नाथपुरीमा त के छ? जगन्नाथपुरीमा त 56 भोग त बन्छ, तर त्यसमा आलु अनि त्यसपछि टमाटर अनि त्यसपछि अरू यस्तो आधुनिक चिजहरू हुन्छ नि, जस्तो भेन्टा फर्सी मिल्छ, यस्तो चिजहरू त्यहाँ भोग लाग्दैन। तर जगन्नाथलाई खाने इच्छा छ, के गर्ने त? त्यस कारणले जगन्नाथ भगवान्ले आफ्नो अर्को एउटा भक्तलाई जस्तो इन्द्रधुम्नलाई बोलाएर 56 भोग खुवाउने व्यवस्था गर्नुभयो नि, अर्को एकजना भक्तलाई बोलाउनु भयो, जुन भक्तको नाम हो कृष्ण कृपा शिवमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी शिल प्रभुपादजी। र जगन्नाथलाई त अब पिज्जा पास्ता बर्गर मोमो थुक्पा होइन यस्तो सबै पनि चाख्ने इच्छा थियो नि त। त्यही भएर प्रभुपादजीलाई चाहिँ उहाँले बोलाउनु भयो र प्रभुपादजीको माध्यमबाट सारा विश्वभरि भ्रमण गर्नुभयो र आज विश्वभरिका भक्तहरूले अनेक किसिमका विश्वभरिका आइटमहरू के गर्नुहुन्छ? इटालियन, चाइनिज, साउथ इन्डियन, इन्डियन, नेपाली, नेवारी, अब थकाली अनेक किसिमका भोजनका प्रकारहरू चाहिँ ल्याएर के गर्नुहुन्छ? जगन्नाथ भगवान्लाई आफ्नो प्रेम स्वरूप भक्ति स्वरूप ल्याएर अर्पण गर्नुहुन्छ र जगन्नाथको प्रसाद सबै भक्तहरूमा वितरित हुन्छ। र यसरी भगवान् जगन्नाथ सम्पूर्ण भक्तहरूमाथि अद्भुत तरिकाले कृपा निरन्तर रूपमा बर्साइराख्नुहुन्छ। जगन्नाथ स्वामी की, बलभद्र सुभद्र मैया महारानी की, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृन्द की, निताई गौर हरि प्रेमानन्दे। अब हजुरहरूलाई यहाँ एउटा समाचार आएको छ। आज डिसेम्बर 2 तारिक हो र यो डिसेम्बर महिना भनेको चाहिँ भगवत गीताको महिना हो।
यही महिनामा भगवान श्रीकृष्णले कुरुक्षेत्रको युद्ध भूमिमा के गर्नुभएको थियो? भगवत गीताको उपदेश दिनुभएको थियो अर्जुनलाई। त्यसकारणले यो महिनाभरि भगवत गीतालाई निश्चित रूपले पढ्नै पर्छ। कम्तीमा दिनको एउटा श्लोक पढ्नै पर्छ र साथसाथै यसलाई वितरण पनि गर्नुपर्छ है। अब यो आउँदो एकादशी जुन छ यसलाई मोक्षदा एकादशी पनि भन्छ। यो मोक्षदा एकादशीको दिनमा के हुन्छ? यो भगवत गीता बोलेको दिन हो। भगवान श्रीकृष्णले यो कुरुक्षेत्रको युद्ध सुरु भएको दिन पनि मोक्षदा एकादशीदेखि हो र त्यही दिनमा भगवान श्रीकृष्णले यो भगवत गीताको उपदेश अर्जुनलाई दिनुभएको थियो। त्यसकारणले श्रील प्रभुपादजीले यो पुरा डिसेम्बर महिनालाई नै के गर्नुभएको छ? भगवत गीता म्याराथनको रूपमा सारा विश्वभरि प्रसारित गर्नुभएको छ। र यो महिनाभरि हामीहरूले आफूले त भगवत गीता पढ्न छ नै छ, साथसाथमा त्यो भगवत गीता अरूलाई पनि पढ्ने अवसर दिनपर्नेछ। त्यसकारणले धेरैभन्दा धेरै पुस्तकहरू वितरण गर्नुपर्छ। र किनकि यो पुस्तक वितरण गरिसक्यौँ भनेदेखि प्रभुपादजीलाई प्रसन्नता मिल्छ। प्रभुपादजीलाई कुनै भक्तले सोध्नु, प्रभुपादजी हजुरलाई हामी कसरी खुसी बनाउन सक्छौँ? कसरी खुसी बनाउन सक्छौँ? प्रभुपादजीले भन्नुभयो, इफ यु वान्ट टु मेक मी ह्याप्पी डिस्ट्रिब्युट माई बुक्स। यदि मलाई खुसी बनाउन चाहनुहुन्छ भने मेरा पुस्तकहरू वितरण गर्नुहोस्। किनकि प्रभुपादजीले दिन रात मेहनत गरेर रातिको निद्रालाई त्यागेर यी पुस्तकहरू हाम्रो लागि भनेर दिनुभएको छ। तसर्थ यिनीहरूलाई अध्ययन गर्नु हाम्रो कर्तव्य हो र यिनीहरूलाई प्रसारित गर्नु पनि हाम्रो कर्तव्य हो। तसर्थ यो डिसेम्बर महिनामा हामीहरू धेरैभन्दा धेरै गीता वितरण गर्नुपर्छ। साथसाथै एउटा तुलादानको पनि व्यवस्था गरिएको छ। हजुरहरू जो कोहीले तुलादान गर्न चाहनुहुन्छ, तुलादान भनेको चाहिँ तुला ल्याइन्छ र त्यो तुलामा एकातर्फ तपाईँको वेट हुन्छ, अर्कोतर्फ चाहिँ त्यति नै मात्रामा भगवत गीता राखिन्छ र त्यो भगवत गीताहरू चाहिँ तपाईँले आफ्नो नाममा डोनेसन दिनुहुन्छ र अरू जो व्यक्तिहरूले चाहिँ आर्थिक रूपले भगवत गीता किन्न सामर्थ्य छैनन् उनीहरूलाई हामीहरूले चाहिँ यो भगवत गीता डोनेसनको रूपमा दिन सक्छौँ। र योभन्दा ठुलो दानहरू कुनै पनि हुँदैन भगवत गीताको दानभन्दा। श्री राधा माधव चन्द्र की, गणिताय जगन्नाथ बलदेव सुभद्रा मैया महारानी की, श्रील प्रभुपाद की। तसर्थ यो गीता म्याराथनमा तपाईँहरू सबैजना सहभागी हुनुहोला। जगन्नाथ बलदेव सुभद्रा मैया महारानी की, श्रील प्रभुपाद की। राधे जय जय माधव।